सम्पूर्ण सर मिसहरूमा आज 36औँ दिनमा हाम्रो होस्ट गर्ने विद्यालय आदरणीय लक्ष्मी सर र म खगेन्द्र श्रेष्ठको तर्फबाट सम्पूर्ण सर मिसहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। र आज 36औँ दिन एक्सेलको हामीले बनाएको सबै सर मिसहरूले बनाएर ल्याउनु होला छलफल गरेछौँ र यसमा भेलु लगाएर एउटा चाहिँ रिजल्टलाई अगाडि कसरी बढाउने कसरी सिक्ने भन्ने कुराहरू छलफल हुनेछ र यसको सहजकर्ता आदरणीय लक्ष्मी प्रसाद सापकोटा सरले गरिराख्नु भएको छ। सर सुरु गरौँ। हुन्छ सर, हुन्छ, हार्दिक धन्यवाद व्यक्त गरेँ सर, खन सर। अब सम्पूर्ण उपस्थित सर म्यामहरू, म लक्ष्मी प्रसाद सापकोटाको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र हामी एक्सेलमा काम गरिरहेका छौँ। एक्सेल यस्तो पावरफुल एप्लिकेसन छ, यसलाई हामीले एउटा प्रशासनिक रूपमा, तथ्याङ्क सङ्कलन गर्ने रूपमा, यसलाई विद्यार्थीहरूको नतिजा दिने रूपमा हरेक ढङ्गले यसलाई चाहिँ हामी प्रयोग गर्न सक्छौँ। अब कतिसम्म हो भन्ने कुरा हो, अलिकति हामीलाई दिएको पाठ्यक्रमभन्दा बढी मात्रामा र त्यो आधारमा हामी जाँदै गर्दा अब थप मात्रामा कुराहरू आयो भने हामी फेरि पनि सहकार्य गर्ने नै छौँ, सहकार्य गरिरहेकै छौँ। त्यो के आवश्यक पर्छ भन्ने कुरालाई हामीले याद गर्नुपर्ने हुन्छ र धेरै सर म्यामहरूले अब आज हामी एकदमै क्वेसन एन्सरकै मेथडबाट, छलफलबाटै, सेयरिङ, लर्निङ एन्ड सेयरिङ हाम्रो एउटा जानु हो, त्यो ढङ्गले नै हामी अगाडि जानेछौँ भन्ने कुरा गर्दै आजका विषयवस्तुहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। त्यसै बिचमा यहाँ रेणुका मिसले म अलिकति सेयर गर्छु होला भन्नुभएको छ, उहाँको समस्यालाई समाधान गरेर अगाडि बढ्नु पर्ला, अरूलाई पनि त्यो समस्या भएको हुनसक्छ। हजुर रेणुका मिस, हजुर, ल ल सेयर गर्नु त एकचोटि के भएको थियो अघि नै सर, म यहाँ जोइन गरिहाल्छु है सर। जोइनै गर्न बाँकी छ, यहाँ मोबाइलबाट चलाउँदै छु कि, म गरिहाले एकैछिन, ल ल ल ल पर्खिउँ कि अगाडि जाउँ। यो दुईटा ए ल ल दुईटा स्क्रिन बनाउने मेथड मैले सेयर गरेका थिएँ जस्तो लाग्छ सर म्यामहरूलाई, त्यो दुईटा स्क्रिन बनाउन अनुकूल भएको छ कि छैन, कसैलाई आवश्यक छ भने त्यो पनि हेरौँ फेरि। ल ल ल लु हेरौँ नभए, केदार अधिकारी के अरे केदार भट्टराई सरले हाम्रो तयारी गर्नु भएको छ जस्तो लागेको छ मलाई। केदार सर अलिअलि तयारी छ, सेयर गरौँ सर। होइन रेणुका मिसलाई पहिले दिउँ अनि हजुर गर्नु। हुन्छ सर। लक्ष्मी सर हिजोको फेरि गर्दिनु न सुरुदेखि एकचोटि। ए हुन्छ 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 मिस, हुन्छ सर, त्यो तल रोल नम्बर राख्ने त्यहाँदेखि त्यो यस्तो सुरुदेखि नै गरिदिनु ल सर, म यहाँ आज सबै हेरौँ न ल। ल हुन्छ मिस, हुन्छ ल रेणुका मिस, यहाँ यो फ्रेम मिलेन, यो फर्मेट मिलेन भन्नुभएको है, धेरैवटा गर्नुभएछ, यताको डाटा चाहिँ चढाउन बाँकी रहेछ, विद्यालयमा विद्यार्थीहरूको चाहिँ डेट अफ बर्थसम्म राख्न पाइएछ, अरू विषय राख्न बाँकी रहेछ है मिस। ल यसो गर्नु, यसो गर्नु त मिस, यो बाहिरतिर गएर क्लिक गर्नु, सीमा पुग्नु त, सी छ नि सीमा, हो त्यहाँ क्लिक गर्नु, क्लिक गर्नु हो। अब हेर्नुहोस्, अब यता कहाँनिर जानु भनेदेखि त्यस्तै त्यसै पर जाँदा फर्मेट भन्नेमा जानु त मिस, फर्मेट कहाँ छ, होम बटनकै फर्मेटमा जानु, फर्मेटमा चाहिँ सेलमा जानु, सेलमा जानु है, एकछिन क्लिक गर्नु। अब कस्टममा जानु, कस्टममा जानु हो, अनि त्यस पछाडि त्यो जेनेरल भए ठाउँमा पुग्नु, माथ्लो माथ्लो जेनेरलमा, माथ्लोमा ब्याक स्पेस दिएर त्यहाँको मेटिदिनु, मेटिदिनु हो। अब वाई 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 चारवटा लेख्नु, हुन्छ हुन्छ, स्मल क्यापिटलले केही गर्दैन, वाई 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 चारवटा स्ल्यास दिनु, मन्थ मन्थ लेख्नु, दुईटा दुईटा मन्थ भनेको चाहिँ जस्तै 0-12। अब फेरि स्ल्यास दिनु, डे डे लेख्नु, दुईटा डे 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 दुई फिगरमा हुन्छ नि, डे 30 गतेसम्म भन्दा 31 गतेसम्म। अब ओके गर्नु, लो हेर्नु मिलो सर, मिलो धन्यवाद सर, चाहिएको यस्तै हो, हजुर ठ्याक्कै चाहिएको नि सर मलाई। अनि अरू चाहिँ काम नगरिकन बस्नु भएको छ, जम्मा एउटा जन्ममिति दिनभरि रातभरि लेखेको यति नै हो त। सोह्र चाहिएन तपाईँलाई,
चाहिएन भने सोह्रै भए ठाउँमा पुग्नु, सोह्र लेखेको जुन ठाउँमा छ नि क्लिक पार्नु, सोह्र भए ठाउँमा अझै अगाडि देब्रेतिर अझै भएन भएन, देब्रेतिर सोह्र भए ठाउँमा जानु न, सोह्र जाने रहेछ त्यहाँ, हो गुड, अब क्लिक गर्नु त्यो भित्रै बसेर राइट क्लिक गर्नु, राइट क्लिक त्यही भित्रै बसेर राइट क्लिक गर्नु, त्यो प्लस माइनस अन्त जान नदिकन जान, सेलेक्ट भएको छ मिलेन, त्यो हुँदा हुँदै सेलेक्ट हुँदा हुँदै राइट क्लिक गर्नु, त्यहीँनिर राइट क्लिक, राइट क्लिकै भएन त सर, हुन्छ हुन्छ के हुँदैन त्यो, त्यति भएपछि नआउने कुरै हुँदैन, राइट क्लिक राइट पट्टि है दाहिने पट्टि क्लिक गर्नुहोस्, हजुर, अब त्यहाँ डिलिट भन्ने आउँछ माथि छ डिलिट, हो डिलिटमा जानुहोस्, भयो सोह्र चाहिएको होइन त, ओके ओके ल धन्यवाद त्यसलाई, ल अब अरू अरू डाटा भर्नु नि भएको रहेछ आज, अरू अगाडि बढाउन लगाएको थियो, ल केदार सर अगाडि बढाउनु, सर ल सर स्क्रिन देखिन्छ सर, देखियो सर, अलि म्याक्सिमाइज गर्नु त सर एकचोटि, हुन्छ सर, डाटा चाहिँ मैले भरेँ कि सर, हजुर, अब काम चाहिँ आज बाँकी, अब त्यो ग्रेड सिटसम्म पुग्ने कुरामा चाहिँ हजुरको त्यो सूत्रको कमान्ड चाहिँ लाउने गरी बसिरहेको छु सर म, गजब छ सर, चाहिएकै त्यही हो सर, म्यामहरू केदार सरले धेरै काम गरिसक्नु भएको छ, माथिपट्टि मर्जेन्ट सेन्टर गर्नुभएको छ, गोकुण्डेश्वर बाल मन्दिर सेकेन्डरी स्कुल भनेर फाइनल एक्जामिनेसन यो दुइटालाई सेन्टर एन्ड मर्ज गरेर उहाँले त्यसरी राख्नुभएको हो, अब यहाँनिर सिट सिटमा फरक फरक छ, जस्तै क्लास सिक्स फाइनल मार्क लेजर भन्ने पहिलो सिटमा छ सर देखाइदिनु त एकचोटि, दोस्रो सिटमा हाफ इयरली मार्क अरू चाहिँ खाली नै छ सर, बनाउन बाँकी नै छ, यसो नाम सर ठिक छ सर, त्यसलाई एकैचोटि दुइटै गर्ने पनि तरिका बताइदिन्छु सर, हुन्छ सर हुन्छ सर, त्यो पनि गर्न सकिन्छ एकैचोटि क्लास सिक्सको फाइनल मार्क लेजर पनि गर्न मिल्छ, अलिकति ब्याकग्राउन्ड सर म्यामहरू कसकोबाट आयो त्यसलाई अलिकति बन्द गर्न अनुरोध गरेँ है मैले, ल सर अब सर हजुर हजुर ल ठिक छ केदार सर, ल त्यहाँ अनम्युट गरेर बोल्नु होला, सरले सबैलाई म्युट गरिदिनु भएको छ, हजुर अब सरलाई के चाहियो त भन्दाखेरि यहाँ हेर्नु है सर, हजुर सर, यतापट्टि यतापट्टि भनेको अब यी नम्बरमा गएर थ्योरीको छुट्टै ग्रेड निकाल्ने कि प्र्याक्टिकल र थ्योरी जोडेर ग्रेड निकाल्ने, प्र्याक्टिकल थ्योरी दुइटै जोडेर निकाल्नु पर्छ कि भन्ने लागेको छ सर मलाई चाहिँ, हजुर त्यो त एज यु लाइक, सरलाई जस्तो मन लाग्छ त्यस्तो गर्ने हो सर, हजुर सर हजुर सर, सर म्यामहरू यसमा जाउँ योभन्दा अगाडि केही छ केदार सरको जतिको मनाउनलाई हामीलाई केही समस्या छ कि छैन, पहिले मैले त्यो कुरा सोधेँ, के गर्नु पर्यो भन्नु त, त्यो सुरुको त्यो विद्यालयको यहाँ नामहरू लेख्नु पर्छ नि सर, हजुर हजुर, त्यो कोठा बनाउनुलाई के गर्नुपर्छ त्योदेखि नै जानुपर्छ सर, मर्जेन्ट सेन्टरमै जानुपर्ने भएछ, हजुर सर त्यहाँदेखि नै जानुपर्छ सर, म त ठिक छ एक नम्बर जान्दिनँ नि फेरि, एक नम्बर गएर पहिले यसलाई सेलेक्ट गरिदिउँ त सर, माथिको गुणेश्वर विद्या हो त्यसलाई सजना म्याम एकचोटि हेर्नु ल, मर्जेन्ट सेन्टर गरिदिनु सर, त्यसलाई चाहिँ मर्जेन्ट सेन्टर भनेको त्यहाँ कहीँ लेखेको हुन्छ कहीँ लेखेको हुँदैन तर त्यो हो मर्जेन्ट सेन्टर, अब मर्जेन्ट सेन्टर गऱ्यो भने कस्तो हुन्छ त्यसलाई हेरौँ एकचोटि, ल हेर्नु त सजना म्याम यस्तो प्रकारको हुन्छ है, पहिले चाहिँ हामीले लेख्दै पहिला त्यो सम्बन्धी कोलम के अरे रोलाई चाहिँ सेलेक्ट गर्नु पर्यो, सेलेक्ट गर्नु कहाँसम्म जाने हाम्रो यता फेरि कहाँसम्म छ त्यो पनि हेर्नु पर्यो नि होइन सर, यहाँदेखि चाहिँ सेलेक्ट गर्ने यतापट्टिबाट चाहिँ सजिलो हुने भयो, यसरी चाहिँ सेलेक्ट गरेर अगाडि बढ्यो भने चाहिँ हाम्रो कहाँसम्म जाने हो भन्ने कुरा ठ्याक्कै खुल्छ, पछाडि यहाँ माथि मर्जेन्ट सेन्टर भन्नेदेखि चाहिँ यसरी मर्जेन्ट मर्सेल अनमर्सेल भन्ने मर्जेन्ट सेन्टर अगाडि चाहिँ ठ्याक्क सेन्टरमा आउँछ म्याडम, सेन्टरमै राखिदिन्छ उसले यसरी ल्याएर, ठिक त्यो तरिकाले उहाँले मर्जेन्ट सेन्टर गरेको हो, अब जस्तै जस्तै उहाँले नेम लेखेको ठाउँमा पनि के छ भने नेम भए ठाउँमा जानु त सर एक्चुअली केदार सर, यहाँ तिन चारवटा छ नि सर, तिनवटा रोलाई चाहिँ कम्बाइन गरिरहेको छ सर, तिनवटालाई चाहिँ मर्जेन्ट सेन्टरै गरेको हो त्यो, थ्री फोर एन्ड फाइभ तिनवटा रो छ त्यसलाई चाहिँ आवश्यकता अनुसार मर्ज गर्न सकिन्छ म्याडम, त्यतिलाई सेलेक्ट गरेर अनमर्ज गर्दै सर, अनि त्यो नम्बर छ नि सर मिस एक्चुअली हेर्नु ल, त्यो नेमवालालाई अनमर्ज गरिदिन्छ सर, नेम जतिलाई हो त्यहाँ जानु र अनमर्ज गरिदिन्छ, हुन्छ सर अनमर्ज गर्ने यसरी तिनवटा यस्तो हुन्छ, यस्तो हुन्छ, अब जस्तै नेपालीको सिधा लेख्ने कि थ्योरी प्र्याक्टिकलको सिधा लेख्ने कि त्यो पूर्णाङ्कको सिधा लेख्ने
त्यो त हेर्दाखेरि तिनवटा कोठा खाली भयो, त्यहाँनेरि लगेर त्यो माथि नाम राख्यो, स्टुडेन्टको नाम राख्यो भने पनि राम्रो देखिएन, यस्तो राम्रो देखिएन नि त, यहाँ लाइन पनि देखियो, अनि त्यसले गर्दा सरले अब त्यसलाई सर्लक्क मिलाएर लो गर्दै यसरी सेलेक्ट गर्यो अनि फेरि गएर मर्जेन्ट सेन्टर गरेर चाहिँ ठ्याक्क आइहाल्छ म्याडम. हजुर. अरू भन्नुभयो अरू के समस्या हो अन्त हो त्यो गर्न आएन अनि यहाँ यतापट्टि नम्बरहरू हुन्छ नि त 1, 2, 3, 4 भनेर सुरुमै राखेको हुन्छ नि सर. हजुर हजुर. एउटा चाहिँ त्यो एक्सेलमै हुन्छ म्याडम. हजुर. जस्तै ए भन्ने एक्सेल यहाँ छ नि म्याडम. हजुर हजुर. एकछिनको लागि मैले यसलाई डिलिट हान्दे. हजुर. यसलाई डिलिट हान्दे अब तपाईँले भन्नुभएको यस्तो आयो नि त. हजुर हो त्यस्तो. त्यो त प्रिन्ट भने तपाईँले यहाँ माथि सेलेक्ट गर्नु पर्यो अनि इन्सर्ट गर्नु पर्यो म्याडम. इन्सर्ट गरेर अब यहाँ लगेर चाहिँ आफूले फेरि मिलाउने कुरा त छँदैछ. ए म त उताको नम्बर पनि छ अनि फेरि यताको नम्बर पनि हुन्छ अनि फेरि दुईटा नम्बर जाने भयो भन्ने लागेर. ए हैन, इन्सर्ट गर्न सकिन्छ. गाडीको जुन दिएको बाइ डिफल्ट दिएको प्रिन्टमा आउँदैन. हजुर हजुर. के हुन्छ भने खालि त्यहाँ हामीलाई काम गर्न सजिलो लागि उसले देखाएको मात्रै हो, हामीलाई चाहिने चाहिँ आफूले थप्दै जानुपर्छ म्याडम. जति ए हजुर म्याडम मिल्छ, दायाँ बायाँ तल माथि जता पनि थप्न मिल्छ. हस सर. यो फुर्सद नभएर हो कि, नभए त यो बनाएरै सिक्दै जाँदा काम पनि ठिक्क सकिने भएको हुनाले यहाँ चाहिँ सम्झाइ बनाउँदै जाने, त्यति बेला सकिएका दिन प्रोजेक्ट वर्क लिङ्क पनि पेस्ट गरिदिइहाल्ने, कति आनन्द छ. त्यही भएर यो चाहिँ बिचबिचमै गरौँ, पछि नआत्यौँ भनेर हो नि सर. अब स्कुलमा लगातार घन्टी छ, के गर्नु सर. अरू 15-20 मिनट बस्न सक्यो भने त बन्दै जान्छ नि. अब अलिअलि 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 गर्दै, जस्तै केदार सरले बनाउनु भयो, जस्तै केदार सरले त कामै सिधाइहाल्नु भयो. केदार सर लिङ्क पेस्ट गर्न धेरै छ सर काम त. अब यहाँ ग्रेड सिट तयार हुने हिजो सरले देखाउनु भयो, जस्तोमा पुग्नु छ. ठिक छ. हजुर हजुर. नेपाली भन्ने एउटा विषय जस्तो सबै विषयको हो, यो तलतिर कसरी आयो हो, यो कोठा कोठा हो नि, सिकाइहाल्नुहोस्. हो साह्रै राम्रो कुरो गरिहाल्नु म्याडम. अब यहाँदेखि म्याडम यसरी सेलेक्ट गर्नु पर्यो. पहिले नेपालीले मात्रै मास्टर अनमर्क गर्नु न सर. ए हुन्छ सर. हो उहाँले देख्नुभयो यस्तो खाले, नेपालीले मात्रै अनमर्क गर्नु त, नेपाली मात्रैलाई. हो गुड. अब अनमर्क गरिदिनु. हो यस्तो चाहिँ हुन्छ म्याडम, हेर्नु त. हजुर हजुर हो त्यस्तो चाहिँ हुन्छ सर. नेपाली थ्योरी जहाँ जहाँ चाहिन्छ त्यहीँ थप्नु ल. ठिक छ. लु केदार सर फेरि देखाइदिनु. अब यसलाई सेलेक्ट गर्नु. तपाईँको यहाँ चारवटा कुरा छ, हामीलाई नेपालीलाई चाहिने थ्योरी, प्र्याक्टिकल अनि ग्रेड पोइन्ट. ग्रेड पोइन्ट हामीलाई चारवटा कुरा चाहिने भयो नि त म्याडम. अब यो चारवटा कोठाको बिचमा नेपाली सब्जेक्टलाई एज अ होल रिप्रेजेन्टेसन गर्नको लागि चाहिँ अब यसलाई हामीले पहिला यसलाई होभर गर्नु पर्यो यहाँसम्म. त्यस पछाडि गएर यहाँ माथि मर्जेन्ट सेन्टर हुन्छ, त्यहाँ गएर ट्याक्क मर्ज गरेर चाहिँ त्यो मिलिहाल्यो. हेर्नु त ट्याक्क अब तल्लो पनि सेम यस्तै हो म्याडम. फेरि यो थ्योरी प्र्याक्टिकल वाला छ नि, यसलाई दुइटालाई फेरि मैले अनमर्ज गरेँ. सुरुमा यो यस्तो हुन्छ. मर्ज गर्नु भएको छ थ्योरी र प्र्याक्टिकल त जस्ता तस्तै छोड्नु भएको छ सरले. थ्योरी र प्र्याक्टिकल जस्ता तस्तै हो. जी र जीपी चाहिँ अनमर्ज गरे हो. सर हो सर. जी र जीपी दुइटैलाई अनमर्ज गरिदिनु त एकचोटि पहिले. हुन्छ सर हुन्छ. अब यसरी कोठा कोठा आउँछ, यसलाई अलिकति अब व्यवस्थित गर्नलाई फेरि हिँडेर मर्ज गर्नु पर्यो. थ्योरी प्र्याक्टिकलमा त यहाँ जतिवटा कोठा चाहियो त्यति थप्दै जान मिलिहाल्यो. ग्रेड र ग्रेड पोइन्टको लागि चाहिँ यतिलाई फेरि होभर गर्नु पर्यो अनि मर्जेन्ट सेन्टर गर्यो भने ट्याक्क सोचेको जस्तो राम्रो आइहाल्यो. फेरि गर्दा भइहाल्छ सर. तर दुइटैलाई एकचोटि गर्यो. ठिक छ सर, भइसकेको छ. हजुर केदार सर. हजुर सर. हजुर. यो तयार गर्ने सर, यी कोठाहरू यसरी ठिक्क ठिक्कको त आएन नि त मेरो. यो तान्ने सर, यहाँ माथि यो हेर्नु है सर, मैले यो लगाएको क्रसर लगाएको हेर्नुहुन्छ नि सर. हजुर. यसलाई मैले यसरी तन्काएर ठुलो पनि बनाउन मिल्न सक्छ, नराम्रो देखियो नि होइन सर. हजुर हो सर. अब यसलाई यिनीहरू क्लिक क्लिक गर्यो भने घर त्यहीँ आउँछ क्या सर. अस्ति सरले सिकाउनु भएको थियो नि, त्यो त्यहीँ लाने क्रस र डबल क्लिक गर्ने साइजमा आइहाल्छ सर. अझै खान्न पनि मिल्यो. साइज अब केही ल्याएको छैन, आफै पनि खाँदिन्छ क्या सर यसरी. हो सर. हो ल ल सर. ल त्यसपछि बोर्डर राख्नुभएको केदार सर? बोर्डर त राखेको छैन म्याडम. बोर्डर त्यो प्रिन्ट गर्नुभन्दा अगाडि प्रिभ्यू हेरेर सेटिङ गर्नुपर्छ म्याडम. यो चाहिँ
अरू बेला राखे जस्तै हो म्याडम बोर्डर राख्ने सिस्टम पहिलो हाइलाइटर भन्दा नजिकै अन्डरलाइन भन्दा पछाडि राइटमा माथि ग्रुपमा सर ग्रुपमा रिबनमा अरू यता अन्डरलाइन पछि छ नि इटालिक अन्डरलाइन भन्दा यता ड्रपडाउन एरोमा क्लिक गर्नुभयो भने कलर होइन त्यो भन्दा पनि अर्कोमा सर यसमा सर होइन यता देब्रेतिर सर देब्रेतिर त्यो त हाम्रो क्लिकहरू फर्मेट बोल्ड इटालिक अन्डरलाइन छ नि सर बोल्डमा जानु ए हजुर सर हजुर यहाँ बोर्डर लाइन अब यहाँ छ सर त्योभन्दा यता यो चाहिँ ड्रपडाउनमा जानु त ड्रपडाउनमा गएपछि अनि त्यसबाट हामीलाई देखाइहाल्छ ए यहाँ छ नि त अल बोर्डर गर्ने हो अल बोर्डर गर्नु पर्यो भने अल बोर्डर नो बोर्डर गर्नु पर्यो भने नो बोर्डर जस्तो चाहिन्छ त्यस्तो आइहाल्छ सर हजुर यो त पहिला सेलेक्ट गर्नु पर्यो नि त होइन सर जस्तै यहाँदेखि बोर्डर राख्ने भने यहाँदेखि सेलेक्ट गर्नु पर्यो सर र सेलेक्ट गर्यो अनि सेलेक्ट गरिसकेर अल बोर्डर भन्नेमा बोर्डर राखिदिएपछि उसले ट्याक्क मिलाएर बोर्डर राखिदिइहाल्छ जस्तै यति यति गरिसकेपछि अब यहाँ लगाएर बोर्डर राख्न मिल्यो हजुर कक्षा छ को भन्ने अलिकति यो सिकाइहालौँ न क्लास सिक्स फाइनल मार्क लेजर भनेर कसरी पो लेख्ने हो यो चाहिँ यो सिट भन्ने आएको हुन्छ नि म्याडम हजुर सिट वान सिट टू भन्ने चाहिँ तपाईँको पनि आएको होला यस्ता सिट वान सिट टू चाहिँ त्यो एउटै एक्सेलमा टन्नै आएको हुन्छ कि म्याडम त्यस पछाडि त्यहीँ जाने राइट क्लिक गर्ने अनि रिनेम गर्ने हो यसरी ए तपाईँले आवश्यकता अनुसार रिनेम गर्न सक्नुहुन्छ मैले यहाँ केदार भनेर रिनेम गरेँ यस्तै कुन शीर्षकमा कुन सिट बनाउनु भएको हुन्छ नि अब सिट वान सिट टू यहाँ हामीले प्लस थिच्दै गयो भने चाहिँ जतिवटा नि सिट आउँछ क्या म्याडम यसरी एक्सेलमा तपाईँलाई चाहिएका सबै पुस्तौ पुस्तालाई पुग्ने डकुमेन्ट एउटा एक एउटै सिटमा बनाउन मिल्दो रहेछ कि एउटै एक्सेलमा हजुर अब जस्तै तपाईँले अब क्लास वानदेखि कतिसम्म पढाउनुहुन्छ सबै क्लास क्लासको रिजल्ट पनि बनाउन सकियो जस्तै सिट टू भनेरमा मैले क्लास टूको रिजल्ट बनाउनु पनि मिल्यो नि त रिनेम गरेर गर्ने अनि त्यहाँनिर गएर चाहिँ क्लास टू भन्यो भने क्लास टूको मार्क लेजर बनाउन मिल्यो क्या म्याडम ए क्लास अब क्लास टूको बनिहाल्यो यहाँ क्लास वाइज हेर्न मिल्यो अब यहाँ मैले क्लास सिक्सको सुरक्षित छँदैछ हाफ इयरलीको पनि बनाउन मिल्यो फाइनलको फर्स्ट टर्मको पनि बनाउन मिल्यो अब सिट थ्रीमा अर्को क्लासको पनि बनाउन मिल्यो यसरी आवश्यकता अनुसार जति पनि थप्न मिल्ने रहेछ पेज थापे जस्तै हुने यसलाई वर्कसिट भनिन्छ सरी यसलाई वर्कसिट भनिन्छ यो अनि यस्ता सबै सिटहरूको सङ्ग्रह गर्यो भने त्यो वर्कबुक हुन्छ वर्कबुक बन्न जान्छ हजुर सर अब अलिकति तल गएर नि केदार सर जनजातिर छुट्याउनु भएन छ है सर अरू अरू छुट्याउने बाँकी छ नम्बर मात्रै आज यसो अलिअलि इन्ट्री गरियो नम्बर मात्रै इन्ट्री गरियो अब यहाँ के गर्ने प्र्याक्टिकल र थ्योरीको एकैचोटि जोडेर भन्ने कि छुट्टै छुट्टै गर्ने भन्ने हो मेरो चाहिँ दुइटै जोडेर भन्ने सोचाइ हो सर अब बाँकी सर म्याडमको के छ त्यही अनुसार जाउँ न सर ल ल ठिक छ सर त्यसो भए इमा जानु र ड्रपडाउन एरो राखिदिनु त सर इमा गर इन्सर्ट गरिदिनु थ्योरी प्र्याक्टिकल पछाडि गएर टोटल लेखिदिनु टिओटी सर यसलाई पहिला मर्ज गरिदिइहाल्नु पर्यो मर्ज गरेर टिओटी लेखे पनि हुन्छ सर म्यामहरू हेर्दै हुनुहुन्छ हामी सबैलाई काम लाग्ने खालको कुरा छ त्यहाँ हामीले पुर्याउनु पाएको छ कि छैन पुर्याउनु पाएको छैन भने अब आज कोसिस गरौँ किनभने फेरि प्रोजेक्ट वर्क भनेर अल्झिएर बसिरहनु पर्दैन बिचबिचमा गर्दै गयौँ भने काम सकिँदै जान्छ त्यसैले केदार सरले गर्नुभयो जस्तै राखौँ त्यहाँ केही कुराहरू बाँकी छन् ती कुराहरूलाई हामीले फेरि राख्दै जानुपर्छ टिओटी त्यस्तो अप्ठ्यारो भयो भने त्यसलाई फन्डको डाइरेक्सन पनि चेन्ज गर्न मिल्छ डाइरेक्सन चेन्ज गर्ने गरी पनि सक्यो हुन्छ सर टोटललाई सरले अलिकति ठुलो बनाइदिनु भयो अलिकति साइज ठुलो बनाइदिएँ सर मैले हो ठिक छ अब सर म्यामहरू हेर्दै जानु होला जस्तै अब यो हाम्रो टोटल कसरी गर्ने त एउटा एउटालाई टोटल गर्ने कुरो आउँदैन तल जानुहुन्छ सरले र तल्लोमा सर टोटलभन्दा मुनिपट्टि जानुहुन्छ मुनिपट्टि गएर इक्वल टु दिस यो सेल प्लस सिफ्ट दाबेर माथि छ प्लस हाम्रो त्यसैले सिफ्ट दाबौँ अनि अर्को सेल इन्टर इन्टर गरेपछि अब त्यसलाई चाहिँ माथि फेरि जाउँ सर माथिल्लो 38 भएकै ठाउँमा क्लिक गरौँ अनि सानो प्लस जान्छ कन्ट्रोल दाबेर स्वयं तलसम्म तान्दिउँ ल
हजुर हजुर अब सिट सिट वानमा चाहिँ लेखेका कुराहरू सिट टूमा त्यही कुरा नै कपी गर्नुपर्ने हुन सक्छ नि सर जस्तै विद्यालयको नाम सामान त जोड्न चाहिँ के गर्नुपर्छ सर फेरि त हजुर जस्तै अब विद्यालयको नाम साम कुराहरू हुन्छ अब हामीले अर्को ओरमा चाहिँ हामी के गर्थ्यौँ भन्दा कपी गर्थ्यौँ र पेस्ट गर्थ्यौँ होइन सर अनि यसमा चाहिँ यसमा पनि कपी पेस्ट गर्न मिल्छ म्याडम सरलकै कपी पेस्ट गर्ने आवश्यकता अनुसार कुन कुन डिलिट हार्ने कुन कुन एडिट गर्ने सबै सिस्टम त एउटै काम आफूले कपी जोडिदिन्छ सजिलो छ यसमा चाहिँ केदार सर हजुर जस्तो त्यो टोटल छ नि तपाईँले त्यो नगरी लेखेर हजुर अनि त्यो थ्योरीको 27 अनि प्र्याक्टिकलको 15 पनि फर्मुला लगाएर गर्दा चाहिँ अझ राम्रो होला कि सर टोटल पूर्णाङ्क पनि देखियोस् भन्ने कुराहरू छ सरको एकदम राम्रो कुरा आयो सर प्लस ओल्लो गरिदियो इन्टर हान्दियो तलतिर त आफै छँदैछ इन्टर यो टोटल पूर्णाङ्क पनि जोडिएर आयो होइन सर त्यहीँनेरि आइहाल्यो मेरो चाहिँ यहाँनिर अलिकति समस्या छ कि त्यो तरिका अलिकति मैले बिर्सेछु हजुर म सेयर गरौँ सर हजुर सर लो भन्नु त केदार सर एकछिन स्टप गरिदिनु त त्यो केदार सरले नि त्यो यो बाकसहरू डाडा खालको चाहिँ कहाँबाट पाइरहेछ सर सेलेक्ट गरेर के गर्नु भन्नु त्यसलाई बोल्ड गर्दिने म्याडम सेलेक्ट गरेर बोल्ड गर्दैपछि टोटल रहेछ भन्ने थाहा हुन्छ भनेर नि ए त्यसो हो सर त्यही त गाडा भयो एकदम राम्रो बोल्ड गर्न सक्यो अब यहाँ प्रिन्ट गर्नु भन्दा त कलरफुल बनाउन नि सकिन्छ माधव सर ठिक छ माधव सर के भन्नु त अब जस्तो अब यो नेपालीको हो हैन सर हजुर अब थ्योरी प्र्याक्टिकल अनि यो पास मार्क्स राख्यो यहाँ हजुर जस्तो यहाँनिर अब 25 आयो हैन हजुर यहाँ तपाईँलाई कहाँनिर एकछिन है म यहाँ देखाउँछु जस्तो यहाँ यो 25 भएको छ नि हजुर यो थ्योरीमा 25 मात्रै ल्यायो हजुर प्र्याक्टिकलमा चाहिँ 20 आयो अब यो थ्योरीमा पनि पास हुँदा मात्रै यहाँनिर चाहिँ कालो देखाउने होइन हजुर यो 45 नभएदेखि चाहिँ रातै देखाउने बनाउनलाई चाहिँ के पो गर्नुपर्छ सर ए थ्योरीमा छुट्टै पास प्र्याक्टिकलमा छुट्टै पास सर हजुर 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 थ्योरीमा छुट्टै पास प्र्याक्टिकलमा छुट्टै पास नभए चाहिँ त्यसलाई रातै देखाइदियोस् रातै देखाइदियोस् भन्ने हजुर यहाँ चाहिँ 100 अब ग्रेटर देन 100 र लेस देन 40 हुँदाखेरि चाहिँ अब यहाँ रातो देखाइदियो होइन हजुर हजुर अब यो 25 र 20 जोड्दा 45 भयो यो 40 कटेको हुनाले यसले रातो देखाएन हजुर थ्योरीमा फेल भएकोलाई चाहिँ यहाँ पनि रातो देखाइदियोस् भन्नको लागि चाहिँ के पो गर्नुपर्छ त्यसलाई चाहिँ अलिकति थोरै एडभान्समा जानुपर्ने हुन्छ सर थोरै अलिकति बुझ्न गाह्रो हुन्छ कि भन्ने हो नभए त अहिले थ्योरीमा जब फेल गर्यो भनेपछि त्यसलाई चाहिँ हामीले फेलै हो भन्ने नै देखाइहाल्छौँ होइन सर जस्तो तल्लोलाई चाहिँ मिल्यो तल्लोलाई चाहिँ 10-10 भएको हुनाले 10-10 भएकोले यहाँ 40 कटेन 40 नकटेकोले यहाँ चाहिँ 20 रातो नै देखाइदियो होइन हजुर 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 यहाँ चाहिँ देखाइदियो यहाँ चाहिँ किन देखाएन यसलाई चाहिँ कसरी देखाउन सकिन्छ होला भन्ने अलिकति एडभान्समा जानुपर्छ सर पछि हामी ग्रेड सिटमा पनि देखाउनु त मिल्छ त्यसलाई ग्रेड सिटबाट पनि देखाउनु हुन्छ सर पछि सिकिन्छ भने ठिकै छ हजुर हजुर सर अब यहाँ सरले बनाउनु भएको एकदम राम्रो एउटा भन्न खोजेको कुरा चाहिँ थियो है सर सुजन सरले सब्जेक्ट वाइज फर्मुला लगाइदिनु भयो भने पनि मिलिहाल्छ भनेर यहाँनिर हामीलाई ऊ गरिरहनु भएको छ च्याट गरिरहनु भएको छ सर अब मैले एउटा कुरा के बुझाउन खोज्दै थिएँ भने नि सर यहाँनिर जस्तै यहाँनिर आएर यो जुन सरले इथनिकको कुरा छ नि सर इथनिकको कुरामा चाहिँ दुई लेखेको भनेको चाहिँ हाम्रो जनजाति एक लेखेको भनेको दलित हो तीन लेखेको भनेको अन्य हो अनि हाम्रा जनजातिका विद्यार्थीहरू कति छन् भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ सर र तल गयो कि सर तल जानु त सर एकचोटि यो ईवालामा तल जानु है सर अनि यहाँनिर जनजातिको विद्यार्थी हजुर सर हजुर जनजातिको विद्यार्थीहरू जानकारी लिनका लागि तल्लो चाहिँ बक्समा सेलमा जानु त सर एकचोटि यसमा सर त्योभन्दा पनि तल्लोमा गइदिनु हजुर ठिक छ कतैतिर त्यसकै सिधा मुनिपट्टि अगाडिपट्टि हामीले सपोज त्योभन्दा अघिल्लो देब्रे साइडमा गएर 2 लेख्यौँ भने 2 लेखेको भनेको जनजाति अथवा 1-2-3 क्रमशः लेखौँ न सर त्यहाँनिर यहाँनिर 1 लेखिदिनु तल सिधा मुनि 2 लेखिदिनु डेट फर्मेट चाहिँ सरले चेन्ज गर्नु भएको छ त्यही भएर अप्ठ्यारो भयो होला सर त्यसलाई चेन्ज गरिदिनु पर्ने
format cell format ma numbering garnu paryo haina sir ah number ma general ma rakhde pani bhayo number ma rakhde pani bhayo number ma rakhde ni ta number ma rakhdinu bhayo ni bhayalcha okay gardinu ma ek lekhnu ta 1.00 aayo tyo 00 chai eta pati telai ghatai dinu pani sakyo sir yaha mathi ko bada यहाँ माथि गएर त्यसलाई घटाइदिनु नम्बरको मुनिपट्टिबाट घटायौँ भने त्यो घटिहाल्छ फिगरबाट हो सर हो एक भनेको मतलब चाहिँ के भयो त भन्दाखेरि दलितको विद्यार्थी भयो नि सर हजुर हजुर अब दलितको विद्यार्थी कतिजना थिए भनेर पत्ता लगाउनु पर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि इक्वल टु काउन्ट इफ लगाउनु पर्यो अलिकति सर म्यामहरू थोरै जटिल छ ध्यान दिनु होला एकदम उपयोगी छ इक्वल टु काउन्ट इफ सिओयुएनटी काउन्ट सर यो अलि साइज बढाउनु त सर माथि गएर मैक्सिमाइज गर्दिन त सर एकचोटि स्क्रिनलाई मैक्सिमाइज गर्दिन त मैक्सिमाइजमै छ सर मैक्सिमाइजमै छ सर ए के भयो सानो देखिन्छ त यहाँ त एक एकैछिन है सर म तलको जुम जुम गर्नु त सर थोरै जुम बढाइदिनु त सर एक से जति राखिदिनु जुम बढेन सर यो भन्दा त यो प्लसमा थित्नु त बाध सर जुम हुँदाखेरि प्लसमा थिच्यो भने बढ्छ थिचिएन यो माइनसमा थिच्दा नि भएन प्लसमा थिच्दा नि भएन ए त्यसो भएदेखि कन्ट्रोल दाबेर यो स्क्रोल डाउन र स्क्रोल अप जस्तो गर्नु त सर माउसलाई कन्ट्रोल दाब्नु कि अनि स्क्रोल अप डाउन गर्नु त त्यो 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 पनि लिएन एकछिन यहाँ यो भएर हो कि त्यो पनि वाह वाह लियो सर लियो अलि अलि आयो नि त सर हो सर ठिक छ अब त्यही ठाउँमा पुग्नु त सर यसलाई सारेर स्क्रोल गरेर पुग्नुभयो सर वानको सिधा नजिकै अघि लेखेको वान हो त्यहाँनिर यसमा गएर फेरि क्लिक गरौँ सर अब हजुर इक्वल टु काउन्ट इफ काउन्ट काउन्ट इफ इफ ब्राकेट सुरु ब्राकेट ब्राकेट सुरु अब त्यो डाटा हाम्रो कहाँदेखि कहाँसम्म छ त जस्तै ई को 36 सम्म रहेछ तल चाहिँ माथि चाहिँ कहाँदेखि सुरु छ हेर्नु त सर माथि 7 देखि 7 देखि e 7 is to लेख्नु त सर e 7 7 is to e 7 is to is to भनेको यस भाइडामा छ अनि e 36 e 36 36 ब्याक e 36 कमा तल सर कमा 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 दिनु इन्भर्टेड कमा सुरु इन्भर्टेड कमा सुरु अनि त्यस पछाडि गएर वान लेख्नु वान वान लेख्नु इन्भर्टेड कमा बन्द इन्भर्टेड कमा बन्द ब्राकेट बन्द ब्राकेट बन्द इन्टर हान्दिनु सर यस्तो भन त के भन सर यसले टु एसेप द करेक्ट क्लिक यस गर्नु त ए आयो आयो हो तीन जना चाहिँ के रहेछन् भन्दाखेरि चाहिँ हामीले लेखेको दलितको विद्यार्थी त्यसलाई चाहिँ कन्ट्रोल दाबेर तान्नु सर तल केदार सर हजुर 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 केदार सर युनिकोड कति चलाउनु भएको अहिले फन्ट अहिले त चलाउँदै गरेको त उहाँले त टाइम्स न्यू रोमनमा टाइम्स न्यू रोमनमा क्यालिब्री क्यालिब्री ए मैले त इन्भर्टेड कमा कहाँ थिचताली आउनु भयो भन्न सोध्न आँटे थिएँ नि त हजुर सर युनिटेड कमा मात्र छ है इन्भर्टेड कमा उसमै छ अब नि म्याडम सर हजुर भन्नुहोस् त यो दोस्रोमा जानु दोस्रोमा त मिलेन नि तिन तिनजना मात्रै त छैन नि छैन मिलेन हजुर ओ दोस्रोलाई गएर क्लिक गर्नु माथि फर्मुलामा चेन्ज गर्नुपर्छ सर ई छैन वानको ठाउँमा टु हान्नु पर्यो वानको ठाउँमा टु अनि त्यहाँ डलर लाउनु पर्छ सर एउटा डलर पख्नु है सर अब यो ई 8 देखि होइन खासमा ई 6 देखि डाटा छ नि माथि फर्मुला बारमा हेर्नु त सर हो त्यहाँ ई 6 देखि ई 36 सम्म हो डाटा पटक पटक चेन्ज भयो होइन सर ई 6 अब ई र 6 को बिचमा कर्सर लानु सर ई र 6 को बिचमा 6 को बिचमा हजुर अनि F4 दाब्दिनु ल्यापटपबाट F4 माथि छ नि माथि हाम्रो F4 हजुर F4 दाब्दिनु आयो सर अब ई र 36 को बिचमा पनि F4 नै दाब्दिनु अब बाहिर निस्किनु र इन्टर गर्नु टु भन्दा बाहिर निस्किनु ब्राकेट बाहिर निस्किनु त फर्मुला बारमा 20 देखायो सर इन्टर हान्नु 20 देखायो है सर हजुर अब त्यसलाई कपी गरेर तल तान्नु र त्यसलाई के गर्नु पर्यो त 3 बनाउनु पर्यो फेरि यहाँ गएर 3 हान्नु पर्यो 3 बनाउनु पर्यो इन्टर उता त राखेकै छ है इन्टर हान्दिनु अब त्यसलाई सम टोटल गरिदिनु त 3 7 र यसलाई चाहिँ 3 7 र
कति 20 लाई एड गर्दिनु भयो भने टोटलमा टोटलमा चाहिँ टोटल अटो सम गर्नु सिलेक्ट गरे हुनु पर्छ अटो सम गर्नलाई माथि नै 30 त भइहाल्यो तै पनि अटो सम अटो सम अटो सम मा जाने त अटो सम मा अब यति गरेपछि अटो सम अटो सम हो त्यो भनेको चाहिँ 30 जना चाहिँ हुँदै हो आउनु पर्यो हैन सर अब यसरी के हुन्छ त भन्दाखेरि हामीले चाहिँ यो कुन कुन विद्यार्थी फर्मुला अगेन पीज भन्नु भयो है ल ठीक छ सर अब ओरतिर आउँ ओरतिर चाहिँ हामीले के चार केति छुट्याउनु छ हैन सर अब फर्मुलालाई चाहिँ फर्मुला पनि याद होस् हजुर हजुर हो हामीलाई हो यस्तै फर्मुलामा चाहिँ लगेर यस्तो घटाउनु कि सर अब जहाँ जे चाहियो त्यो फ्याट्टै निकाल्न सकौँ क्या बिर्सिहालिँदो रहेछ क्या सर यो फर्मुला यो त अब माधव सरले गरुन् जेल मात्रै आयो फेरि गर भन्नु नै बिर्सिसक्यो सर यो त यसो आइडिया लाउने पनि हो क्या सर हो आइडिया लाउने पनि लाउनु पर्छ ल माधव सर सबै मेटाइदिनु एकचोटि ल जेसुकै होस् यो मेटिदिउँ सर वान टू थ्री पनि मेटिदिनु त्यो सबै डिलिट हानिदिनु त एकछिन फेरि गर्नुपर्ने हो सर गर्नुपर्ने भयो भन्दै गर्नुहुन्छ कि गाइड चाहिन्छ सहजीकरण गर्ने यो हामी के गर्न आँट्दैछौँ भने हाम्रा दलितका विद्यार्थी कति छन् जनजाति कति छन् र हाम्रो चाहिँ अन्य विद्यार्थी कति छन् दलितलाई हामीले एकले जनाइरहेछौँ दुईले जनाएको छ जनजातिलाई जनाएको छ अन्यलाई त्यसका लागि हामीले काउन्ट गर्नुपर्छ तर काउन्ट सिधै गर्ने हो भने जस्तै काउन्ट पहिले सिधा काउन्टवाला हेरौँ सर एकचोटि ल पहिले इक्वल टु काउन्ट मात्रै गर्नु सर तलै गर यसमा गरौँ है सर तल्लै हुन्छ सर इक्वल टु काउन्ट हो सर इक्वल टु काउन्ट मात्रै इफ नलगाइकनको काउन्ट गरौँ होइन पहिले लेख्नु न तल इक्वल टु काउन्ट सर म्यामहरू अलिकति ध्यान दिनु होला केही पर्यो भने फेरि हामी दोहोऱ्याउँछौँ काउन्ट मात्रै इफ छैन है सर अहिले ब्राकेट सुरु E6 स्मल क्यापिटल जुन लेखे पनि हुन्छ सर म्यामहरू यसमा विद्यार्थी छन् त्यसमा दलित कतिजना छन् जनजाति कतिजना छन् अनि अन्य कतिजना छन् अहिले त हामी गनेर पनि ठिक लगाइदिन्थ्यौँ 30 जना विद्यार्थीलाई तर 300 भयो भने 3000 भयो भने 3 लाखको डाटा भयो भने के गर्ने एक क्लिकमा निस्किन्छ त्यसका लागि हामीले फर्मुला लगाउनु पर्ने हो सर म्यामहरू अघिको सामान्य फर्मुला छ काउन्ट मात्रै गरिदिने सेल रेन्ज दिने सर इक्वल टु काउन्ट अब चाहिँ कहाँबाट सुरु भएको अनि अन्तिम सम्म भन्दा हुन्छ यो फेरि C6 D6 भन्ने चाहिँ उहाँहरूले बुझ्नु भएन भने यहाँ चाहिँ सुरुबाट अन्तिम सम्म कति हो भन्ने कुरो सेल रेन्ज हैन त खैन सेल रेन्जको कुरा आयो हजुर हजुर काउन्ट अनि इफ पनि चाहियो हैन सर यसमा चाहिँ यहाँ यहाँ सम्मको हजुर इफ पनि चाहियो सर अब चाहिँ इफ ब्रैकेट सुरु कहाँदेखि कहाँ सम्म E6 = E36 हजुर हाइलाइट भएर आइहाल्छ E36 लेख्ने बित्तिकै हाइलाइट भएर आउँछ कमा ब्रैकेट हो ब्रैकेट बन्द नगर्नु इन्भर्टेड कमा सुरु 1 हजुर ब्रैकेट क्लोज हजुर यति नै हैन सर यति हो सर ओके डबल इन्भर्टेड कमा हो कि सर डबल इन्भर्टेड सिंगल हान्नु भयो सरले डबल इन्भर्टेड डबल डबल मार्नु डबल चाहियो ओ बाहिर निस्किन र इन्टर हान्नु काउन्ट इफमा स्पेस छ सर काउन्ट इफमा स्पेस लाउन पाइँदैन अलिकतिले पनि गडबडी भइहाल्छ यो साह्रै संवेदनशील हुन्छ फर्मुला काउन्ट इफ हजुर ब्रैकेट सुरु E6 = E36 हजुर कमामा चाहिँ स्पेस राख्नु हैन राख्नु सर नराख्ने सर नराख्ने नराख्ने ल मार्नु हो यसरी कहीँ कहीँ फर्मुलाले के गरी मानेन भने त्यो आफैले पनि आइडिया लगाएर अलिकति तर कपी गर्नुभन्दा अगाडि कस्तो यहाँनिर अलिकति आयो कपी गर्नुभन्दा अगाडि के कुरा याद गर्नुपर्छ भने जति हामी तल सार्छौँ नि होभर गरेर
ओभर गरेर सार्ने भनिन्छ, जति ओभर गरेर तल सारिन्छ उसले ई सेभेन बनाइदिन्छ सर। कपी गर्नु त एकचोटि त्यो तिनवालालाई त्यो फर्मुलालाई कपी गरेर ल्याउनु त कन्ट्रोलबाट कपी गरेर ल्याउनु भयो भने कन्ट्रोल सी कन्ट्रोल भी गरे पनि हुन्छ सर, आएन त्यसरी भने कन्ट्रोल सी कन्ट्रोल भी गर्नुभयो भने पनि आउँछ। तर के भइदिन्छ भने हेर्नु त तलतिरपट्टि आएन, तल्लोमा कन्ट्रोल सी कन्ट्रोल भी गर्नु त, कन्ट्रोल सी गर्नु अनि तलतिर ल्याएर हो। अब तल्लो चाहिँ तल्लोमा चाहिँ गएर क्लिक गर्यो भने माथि हेर्नु त माथि एउटा बढाइदियो, हो एउटा बढाइदियो, यो एउटा नबढाओस् भन्नका लागि चाबी लगाउनु पर्छ, एउटा चाबी लगाउनका लागि बिचमा एफ हो नि त सर। हजुर हजुर, बिचमा चाहिँ डलर साइन दिनुपर्छ, एफ ओ एफ ओ हजुर हजुर। अलिकति ल माधव सर यहाँ अलिकति आई त राईले सुन्नु भयो, वर्ड रिलेटेड प्रोजेक्ट वर्कको लिङ्क खुल्दैन सर भन्नुहुन्छ, यो लिङ्क त मन्त्रालयले बन्द गरिदिइसक्यो, खुल्दैन म्याम। अब यो त अब त्यसलाई सुरक्षित गरेर राख्नु होला, पछि अर्को लिङ्क आएपछि सबैलाई एकैचोटि राख्नुपर्छ। पावर पोइन्टको पनि बन्द हुने बेला भएको छ, अहिले खोलेर त खुल्दैन नि, त्यही भएर हो मैले एन्सर दिइसकेँ सर। ल हजुर बिचमा चाहिँ डलर लाउन हजुर एफओको अनि डलर लाग्छ त्यो एफओ, फेरि तल्लोमा सार्नु सर। अब हुँदैछ सर, हुँदैछ, के भएर के समस्या आयो? या 41 टु या 42 भयो त्यो मिलेन सर, या त्यहाँनिर फो हानेका ठाउँमा अन्ली फो हान्नु भयो या फो भएन सर? मैले फेरि यहाँबाट कपी गरेर ल्याएँ सर। हुन्छ हुन्छ, कपी गरेर ल्याए पनि फेरि हाने पनि प्र्याक्टिसै हुन्छ सर। डलर चाहिँ कता छ सर? डलर डलर भनेको या फो हान्यो भने डलर छ, नभएदेखि सिफ्ट दाबेर फो दाबे भने डलर आउँछ म्याम। अब यति भयो होइन सर, अब यो चाहिँ मासलाई फर्मुला लाग्यो, अब यहाँ वानको ठाउँमा चाहिँ टू बनाउनु पर्यो होइन सर। वानको ठाउँमा टू बनाउनु पर्यो, टू बनाउने बाहिर निक्लेर इन्टर हान्दिने, इन्टर हान्दिने, अब तल्लोमा जाने, तल्लोमा पनि के गर्नु पर्यो त भन्दाखेरि थ्री बनाउनु पर्यो। उता त हामीले चाबी लगाइदिएकै छ फर्मुलालाई, चाबी लगाइदिएको हुनाले चाहिँ त्यो चाबी चाहिँ सुरुमै लाउन मिल्छ कि मिल्दैन सर? चाबी सुरुमा लाउने हो भनेदेखि जस्तै हामी हान्छौँ नि, ई हानिसकेर सिफ्ट दाबेर फो दाबे भने हुन्छ, सिफ्ट दाबेर फो अनि ई अनि फेरि सिफ्ट दाबेर फो अनि सिक्स, त्यसरी पनि हान्न सकिन्छ। नभएदेखि सिधै या फो दाबे भने आफै उसले दुवैतिर लगाइदिइहाल्छ। अब यहाँ सेक्समा चाहिँ गरौँ न त त्यसरी, ल ल ल लु त एकचोटि हेर्नु त। अब हामी केटा र केटी गन्दैछौँ, केटा र केटी गन्दैछौँ भनेपछि के गर्ने त भन्दाखेरि इक्वल टु काउन्ट इफ काउन्ट माथ्लोमा चाहिँ काउन्ट मात्रै, माथ्लोमा काउन्ट मात्रै, काउन्ट त पिस आइहाल्छ, काउन्ट पनि भनेको एफ, अब यसमा चाहिँ एफ सिक्स लाउनु पर्यो नि सर, परो सर परो एफ सिक्स, एफ सिक्स एफ 36 हजुर, ब्राकेट क्लोज इन्टर। अब यहाँनिर एक भनेको केटा हो नि त सर, ओ एक भनेको केटा, काउन्ट इफ लाउनु पर्यो। अब इज इक्वल टु काउन्ट इफ हजुर ब्राकेट ओपन हजुर त्यहाँबाट एफ सिक्स, अब त्यो एफ सिक्सको बिचमा गएर मान्दैन रहेछ क्या? मान्छ मान्छ, काउन्ट इफमा छैन नि, एफ सिक्सको एफ र सिक्सको बिचमा जानु र एफ फोर दाबिदिनु, एफ फोर हजुर आयो इज टु एफ 36 हजुर, यसको फेरि बिचमा गएर एफ फोर, एफ फोर दाबिदिनु अनि कमा हजुर अनि एफ स्टप ओपन हजुर 1 कमा इन्भर्टेड कमा चाहिँ इन्भर्टेड कमा इन्भर्टेड कमा 1 फेरि कमा क्लोज ब्रैकेट क्लोज क्लोज इन्टर इन्टर 15 जना भयो। अब फेरि यसैलाई कपी गरेर तल लान सकिएन त सर? ल यो चाबी लाउने फर्मुला चाहिँ रिपिट भन्नुभयो कि श्याम सरले, माधव सर एकचोटि ल दोस्रोमा फेरि एकचोटि चाबी लाउने कुरा गरौँ न त सर। चाबी लाउनलाई सेम सर एफ फोर दाब्नुपर्छ रो र कोलमको बिचमा, जस्तै ई सिक्स भन्यो भने ई र सिक्सको बिचमा गएर एफ फोर दाबिदिएपछि चाबी लागिहाल्छ। श्याम सरलाई नै स्क्रिन सेयर गर्न लाएर सिकाउँ सर,
हुन्छ सर कति छ उहाँको फेरि डाटा कति छ त्यसले पनि भर पर्छ भने चाहिँ छ भने चाहिँ त्यसो गर्दा राम्रो हुन्छ माधव सरको डाटामा अलिकति काम गर्ने भयो कि माधव सर कपी गरेर अर्को सिटमा बनाउनु बनाउनु सरको यो जस्ता तस्तै बसोस् हामीले यसलाई बिगारिदिन्छौँ रफ गर्छौँ कि कपी गरेर लानु त सिट टूमा यो डाटालाई यो तल गर तल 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 सिटहरू भएको ठाउँमा कपी गर्ने तरिका थाहा छ नि सरलाई थाहा छ सर सर मिसहरूले पनि हेर्नु होला यो कपी गर्ने कुरा सोध्दै हुनुहुन्थ्यो कि कपी त तपाईँको यसमा जाने होइन हामीलाई अब यो सेलेक्ट गर्ने कति कपी गरेर लाने सेलेक्ट गर्दा नि भयो अथवा सबै सिटै लाने हुँदाखेरि कन्ट्रोल ए गर्यो भने सबै कपी भइहाल्छ होइन होइन माधव सर अर्को सजिलो तरिका छ हजुर नि सर जस्तै क्लास एट मार्क लेजा मार्कसिट भन्ने तल छ नि सर सबैभन्दा तल हो त्यहाँ गएर क्लिक पार्नु त एकचोटि क्लिक हजुर क्लिक पार्नु राइट क्लिक गरेर यसो बोकेर सिट टूमा लगेर राखिदिनु त आफै सबै सिङ्गै गइहाल्छ मुभ एन्ड कपी भन नि मुभर कपी भन नि मास्तिरपट्टि त्यो लेखे पनि हुन्छ त्यहाँ गएर क्लिक पार्नु एउटा विन्डो जस्तो आउँछ अनि त्यसलाई बोकेर सिट टूमा लगेर राखिदिएपछि काम दिइहाल्यो हो त्यहाँ आउँदै थियो नि हो त्यहाँ भयो भयो सिट थ्रीमा अब ऊ जस्ता तस्तै दुइटा कपी भएर बसिदिइहाल्छ सरको होइन सर उतापट्टि पनि छ हेर्नु त यता लेफ्ट साइड जान्छ अहिलेको जस्ता तस्तै छ सिट थ्रीमा गएर त्यो बसिहाल्यो अहिलेको डाटा सरको केही चलिँदैन जति रफ गरे पनि अहिलेको बसिरहन्छ अब अर्को रमाइलो कुरा पनि सर म्यामहरूलाई म यहाँ सिकाइदिइहाल्छु कस्तो छ भने सिट टूमा लेख्दै जानुहुन्छ अर्कोमा गएर बस्दै जाओस् भन्ने हो भने मैले बुझाउँदैछु कि छैन सिट एउटा सिटमा छ मैले जे जे कुरा लेख्छु अर्को सिटमा जस्ताको तस्तै बसोस् भन्ने हो भने है माधव सर सुन्नुभयो केदार सर सुन्नुहुन्छ सुन्दैछु सर हो अब के गर्नुहोस् भने सिट थ्रीमा क्लिक गरिदिएर देखाइदिनु त सर एकचोटि सिट थ्रीमा सिट थ्रीमा केही छैन होइन अहिले खालि छ नि सिट थ्री त त्यसलाई पनि मेट्दिनु त्यसलाई पनि मेट्दिनु त्यो काउन्ट साउन्डलाई मेट्दिनु अहिले डिलिटै हानिदिनु हो ठिक छ सिट थ्री पुरै खाली छ यतापट्टिको त्यो सिट थ्री भन्दा देब्रेपट्टि गएर देखाउनु त सर सबै डाटा छ हामीसँग क्लिक गर्नु हो यो डाटा जस्ताको तस्तै सिट थ्रीमा लानु पर्यो भने है सर म्यामहरू सुन्दै हुनुहुन्छ होला एकदम रमाइलो कुरा छ महत्त्वपूर्ण पनि छ यो साह्रै काम लाग्ने खालको पनि छ सिट थ्रीमा जानु त सर एकचोटि सिट थ्रीमा गए सिट थ्रीमा जानु माथि ए वानमा जानु सर A1 क्लिक गर्नु इक्वल टु लेख्नु इक्वल टु लेख्नु त्यसमा हो अब अहिलेको क्लास एटको लेजर खोल्नु क्लास एटको लेजर त्यसको पनि A1मै जानु A1 सरको A1 त्यहाँ देखिएको छैन एबी छोपिएको छ होइन अब एबी छोपिएको कुरालाई चाहिँ कसरी निकाल्ने हाइट भइरहेछ सर म्यामहरू फेरि उहाँको अर्को नयाँ कुरा पनि सिक्न पाइने भयो हो हाइट भइरहेछ अब यो हाइट भइरहेकोलाई चाहिँ के गरेर खोल्न सकिन्छ भन्दाखेरि यहाँनेरि गएर एबी अहिले त आइहाल्यो ए भएको ठाउँमा यहाँनेरि क्लिक पार्नु इन्टर गर्नु त इन्टर हानिदिनु सर ए वानमा ठिक छ ब्लिङ्किङ गरिरहेछ इन्टर हानिदिनु सर इन्टर अब जानु अहिलेको नयाँ सिट खोल्नु त सिट थ्रीमा हो यहाँ आयो नि हजुर आयो अघि के गर्नु भएको थिएन आयो नि हजुर अब यसलाई सबै सेलेक्ट गर्नु र उहाँ जति थियो सर्लक्क तान्नु यसरी सर यसरी तान्नु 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 जति छ त्यति नै तानिदिनु ट्याक्क हानिदिनु जम्मै डाटा आइहाल्छ इन्टर अब हेर्नु त अगाडिको जति डाटा सबै आयो कि आएन आएन है आएन त सर आएन अलिकति थोरै त्यहाँ बुद्धि पुगेन अनि त्यही भएर आएन तरिका चाहिँ ठ्याक्कै यही हो त्यो एमा चाहिँ जे डाटा छ खुत्रुक्क यहाँ लेखिसकेपछि हो त्यसलाई यहाँ तान्ने बेला कालो सानो धर्को आएको छ हो नछोडिकन है त्यसलाई छोड्न नदिकन तल माथि सबै तानु त अलिकति थोरै पहिले तानी हेर्नु अलिकति थोरै अरू तल डाउन पनि झार्नु डाउन पनि डाउन झरेन त सर ल त्यति मात्रै इन्टर गर्नु नि त एकछिन हो अब अब फेरि जानु र ऊ त्यसलाई लो कानामा समाएर डाउन झार्नु एकछिन त्यो मर्जर त गरिहालिन्छ कि सर अब यसमा केही गर्न पाइँदैन यो डिपेन्डेन्ट ओक्सिट हो
यसमा छुन चलाउन पाइदैन जब क्लास 8 को मार्क लेजर भनेर चलाउनु हुन्छ यहाँ चलायो भने चाहिँ केही चल्दैन यहाँ चलायो भने चल्दैन जस्तै अर्पणा के छ नि एउटा सर अर्पणा हजुर हो लेजरमा जानु र त्यसलाई चाहिँ बिरपना बनाइदिनु त अर्पणाको ठाउँमा लेजरमा है लेजरमा लेजरमा चाहिँ सर बिपना बनाइदिनु ल बिपना एकैछिन है सर अर्पणा थियो अर्पणालाई बिपना बनाइदिनु ल त्यति ल बिपना लिङ्खा भयो ल जानु सिट थ्रीमा गएर हेर्नु सिट थ्रीमा ल भयो बिपना भएन सर कहाँ थियो बिपना यहाँनिर थियो आएन त फेरि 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 जानु त एकचोटि लिएर बिपना लिङ्खा त्यहाँ छ है हजुर अनि इन्टर हान्नु भएको थियो कि थिएन इन्टर हानेको थिएँ सिट थ्रीमा गएर एकचोटि हेरि हेर्नु त एलिसा पराजुली छ नि एलिसा पाँच कोटी ठिक छ तलतिरबाट नि सर यस्तो त्यो एलिसा पाँच कोटी भन्नेमा क्लिक गर्नु त तल सानो प्लस आउँछ उकालो लानु त त्यसलाई आयो सर आयो हो आयो नि विपना लिङ्खा उहाँ चेन्ज गर्नुहुन्छ यहाँ चेन्ज भइहाल्छ त्यसको नम्बर राख्नुहुन्छ नम्बरै चेन्ज हुन्छ उता पहिलो सिट मास्टर सिट भयो दोस्रो सिट कपी गरेको सिट चाहिँ यस्तो भयो भनेपछि एउटै सिटबाट यो काम गर्न सकिन्छ ठिक छ सर ठिक छ सर ठिक छ यसले चाहिँ फोटोको काम गर्ने रहेछ फोटो कपी फोटो तर के हुन्छ भने केदार सर त्यो चाहिँ उता यो त डिपेन्डेन्ट हो यसलाई छुन पाइँदैन अनि यसको महत्त्व कहाँनिर आउँछ भने नि सर हजुर सर जुन सरले अघि प्रथम त्रैमासिकको नम्बर बनाउनु भएको छ नि प्रथम त्रैमासिक दोस्रो तेस्रो जोडेर हामी फाइनल निकाल्छौँ अनि फाइनल निकाल्ने बेला प्रथम निकालेको बेला दोस्रोको काम छैन दोस्रो निकालेको बेला पहिलोको काम छैन पहिलोलाई हाइड गरिदियो एउटा मास्टर सिट बनायो त्यो मास्टर सिटकै बराबर इक्वल टु गरेर पहिलोमा निकालो अनि दोस्रोमा निकालो तेस्रोमा निकालो डाटा चाहिँ कहाँ भर्यो पहिलोमा मात्रै भर्यो पहिलो जुन मास्टरवाला छ त्यसमा भर्यो अनि पहिलो फेरि कसले चलाउनु भयो त्यहाँनिर पहिलो चल आवश्यक पर्दा पहिलो मात्रै चलायो दोस्रो आवश्यक पर्दा दोस्रो मात्रै चलायो तेस्रो आवश्यक पर्दा तेस्रो मात्रै चलायो त्यसो गर्न मिल्छ सजिलो हुने रहेछ हो अब ल सर अब यहाँ एउटा काम गरिहालौँ मार्कलेजरमै जानु माधव सर एकचोटि फेरि यसमा सर मार्कलेजरवालैमा जानु न सरको आखिर रफै गरेछ हो ठिक छ हो त्यहाँ छ है सर अब नि सर अब अलिकति हामी सर्ट एन्ड फिल्टरको काम पनि यहाँनिर सिकिहालौँ अनि त्यसो भएदेखि जस्तै तल काउन्टवाला त आयो नि सर अब सर म्यामहरूले केही भन्नुभएको छ खोइन सर च्याटमा खासै छैन सर अब अहिलेसम्म ठिकै छ च्याटमा हेर्दा सरहरूले यो पावर पोइन्टको नि प्रोजेक्ट लिङ्क भन्नुहुन्छ यो पावर पोइन्ट र अर्को वर्डको त क्लोज भइसकेको होला हालिदिरहेछु सर पावर पोइन्टको हालिदिरहेछु भर्खर स्यामसङलाई त्यो चाबी लाउने फर्मुला कन्फ्युजन छ कि सर श्याम सर चाबी लाउने कुरा केही छ भने सरहरूले त्यहाँ गर्दै गर्दा म प्रोजेक्ट ल पावर पोइन्टको चाहिँ फेरि म राखिदिइहाल्छु सर म्यामहरूलाई ल पावर पोइन्टको आयो है ल सर म्यामहरू त्यसलाई सेभ गर्नु होला पावर पोइन्टतिर ध्यान गरेर एक्सेल फेरि डुबिने हो कि भनेर सँगै सँगै प्रोजेक्ट पनि सिद्ध्याउँ भन्ने अनुकूल गरिरहेछ होइन अब काउन्टवाला फर्मुलाले के भन्छ सर कसै सर म्यामहरूलाई काउन्टवालाको केही समस्या छ भने काउन्टमा चर्चा गरौँ नभए अब जस्तै माधव सरले यहाँ निकाल्नुभयो केटा 15 रहेछन् केटी 15 रहेछन् कस्तो डाटा ठ्याक्क मिलाएर बनाउनु भएछ माधव सर अटोमेटिक मिलेको छ ए उतापट्टि दलितहरू 3 जनजातिहरू 20 त्यस पछाडि अन्य चाहिँ 7 रहेछन् अब सुन्नु सर अब यो दलितहरू हुन् दलितहरू चाहिँ को हुन् त अहिले जान त निकाल्यौँ हामीले दलितको डाटा चाहियो ल जिल्ला स्तरीय छात्रवृत्ति दिनु पर्यो भनेर भन्नुभयो भने फ्याट डाटा दिनु पर्यो नि त हामीले नामसहितको मार्क्ससहितको अथवा उहाँहरूको चाहिँ जन्ममिति आदि इत्यादि भएको ल विवरण चाहियो भनेर दलित सङ्घको अध्यक्षले आएर भन्नुभयो भने त दिइहाल्नु पर्यो हामीले अनि त्यति बेला चाहिँ अब कहाँ खोज्नु जानु समस्या हुने भयो नि त हो त्यसका लागि चाहिँ सर म्यामहरू एकचोटि माधव सर माथि जानु त ट्याक्क लाएर त्यो विपना लिङ्खादेखि यतापट्टिलाई रक्सिम सर
हजुर सर हाम्रो श्याम सरले जस्तै नौवटा विषयको निकै गाह्रो रहेछ यसलाई मर्ज गर्ने भने यो फर्स्ट टर्म सेकेन्ड टर्मको पालावाला निकाल्ने अन्तिममा फाइनलमा मर्ज गर्न सकिन्छ सर हजुर अँ हुन्छ हुन्छ सर सकिन्छ एकदम सकिन्छ त्यही अघि मैले भनेको अघि चाहिँ मास्टर स्लाइड बनायो कि श्याम सर हजुर मास्टर वर्कसिट बनायो अनि त्यसकै कपी गरेर फर्स्ट टर्मलाई सर्लक्क सार दियो हजुर अर्कोलाई कपी गरो सेकेन्ड टर्मको सार दियो अर्कोलाई कपी गरो थर्ड टर्मको सार दियो अर्को फाइनल बनाइदियो एउटामा भट्टा सर अनि फर्स्ट टर्मको निकालेको बेला सेकेन्ड र थर्डलाई हाइड गरिदियो हजुर अँ त्यो ढङ्गले चाहिँ सजिलो तरिकाले निकाल्न सकिन्छ कपी पेस्ट भनेर लेख्नुभयो हाम्रो सुजन राई सरले त्यो पनि वर्कसिटै कपी गरेपछि सहज हुन्छ सर अँ अब हामी अलिकति काउन्टको फर्मुलालाई छोडेर अब जस्तै दलितको अथवा अन्य कुनै तरिकाको विद्यार्थीहरूको सङ्ख्या चाहिँ ट्याक्क ट्याक्क निकाल्नु पर्यो भनिसकेपछि यो तिन नम्बर रोलाई सर्लक्क सेलेक्ट गरेर लानु त भन्नु सर एकचोटि तिन नम्बर भनेको सात नम्बरबाट सर्लक्क सेलेक्ट गरे पनि हुन्छ सर सात नम्बरबाट तल सात रो नम्बर सात हजुर सातबाट सेलेक्ट गर्नु र वार पारै जानु एकछिन अलिकति तलतिरसम्म पनि सेलेक्ट गरिदिनु थपिदिनु आठ नौ दसतिर एकैछिन है सर ल सेलेक्ट त भइरहेछ एउटा अब त्यसलाई सर्लक्क माउसलाई तल सार्नु न सरले कन्ट्रोल पनि दाब्नु भयो त्यही भएर अप्ठ्यारो भयो सर यहाँबाट यहाँसम्म मात्रै ल ठिक छ हुन्छ सर दुई तिनवटा अथवा आइहाल्यो सबै सेलेक्ट गरे पनि भयो सर केही छैन भएन सर सेलेक्ट भएन सर होला जस्तो लाग्दैछ सर सेलेक्ट भएको छ अब जानु सर हजुर सर ठिक छ अब सेलेक्ट भयो सर ल ठिक छ भएन छ सर ए अन्डु गरिदिनु कन्ट्रोल जेड यसरी सर त्यही सेलेक्ट गरेर सरलाई हो ठिक छ सर यो तलैसम्म कि यति मात्रै सर अलिकति गरे पनि हुन्छ त्यो सेलेक्सनमा चाहिँ पर्नु पर्यो सर अब जानु हेर त सर होमकै लाइनमा पर गर सर्ट एन्ड फिल्टर भन्ने एउटा फिल्टर सोली थापे जस्तो छ नि सर्ट एन्ड फिल्टर हजुर हो त्यहाँनिर जानु क्लिक पार्नु क्लिक हजुर अब त्यस पछाडि गएर के गर्नु त भन्दाखेरि यो एउटा चाहिँ हाम्रो के हो भने सर्ट गर्ने भनेको कोडमा पनि पढिरहेछौँ हामीले सर्ट गर्ने भनेको सानो भ्यालुबाट ठुलो भ्यालुमा जाने अथवा एबाट जेडमा जाने भन्ने खालको भइहाल्यो हजुर है अनि त्यो पनि गर्न सकिने भयो अहिले स्मलेस्ट टु लार्जेस्ट गरेर पनि जान सक्ने भयो अर्को यहाँनिर फिल्टर भन्नेमा चाहिँ अहिले चर्चा गरौँ फिल्टर फिल्टर क्लिक पार्नुभयो सर क्लिक पारे सर पार्दाखेरि माथि हेर्नु त सबैमा सरको फेरि कस्ट ऊ चाहिँ जुम चाहिँ अलिक सानो भयो जस्तो लाग्यो मेरोमा मात्रै हो कि अरू सर मेम्बरहरू ए ल सर ल ल ल अब हेर्नु त सर यहाँनिर एउटा सोली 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 उँधो फर्केका आयो नि उँधो फर्केका सोली सोली आयो यसले चाहिँ फिल्टर गर्छ सर फिल्टर गरेर ट्याक्क छानिदिन्छ जस्तै पहिले हामी के छानौँ त जात जातिगत विवरणको आधारमा छानौँ दलितहरू कतिजना छन् भन्ने आधारमा छान्ने हो भने त्यो फिल्टर भएको सोली भए ठाउँमा क्लिक पार्नु त सर जुनै रोमा कोलममा पार्दा होइन होइन इथनिक जहाँ छ जात जातिको विवरण जहाँ छ त्यो ठाउँमा गएर यहाँनिर हजुर क्लिक पार्नु हजुर क्लिक पार्नु त्यहाँनिर सेलेक्ट अल भन्नेलाई चाहिँ अनचेक गरिदिनु अनि वानलाई मात्रै हालिदिनु पर्यो नि त ओ गुड सरलाई आइडिया भइहाल्यो सर वानलाई चाहिँ चेक गरिदिनु चेक गरिदिनु सर अब ओके ल लु लैजाऊ साथी हो तिमीहरूको चाहिँ दलितहरू भनेका यति यति हुन् भनेर ट्याक्क लाएर सरले हुनुहुन्छ विवरण लिङ्का पहिलो रो छानेको हुनाले त्यहाँ देखाउँछ त्यसलाई चाहिँ होइन भन्नुपर्छ है सर फेरि तिनजना दलितको फेयर इस्त आयो सर तिन पुस्ते सबै सर विपन लिङ्का पनि आएर पो बिगार त सर ओ त्यो पहिलो रोमा भएको हुनाले आउँछ कि सर त्यसलाई चाहिँ सम्झिनु पर्छ त्यो चाहिँ होइन है भन्ने फर्मुला लागेको हुनाले त्यसरी आएको है क्या सर हो सर फर्मुला फर्स्ट रोमा लाग्छ त्यही भएर पटक त्यसो हुँदाखेरि नि सर जस्तो एउटा रो चाहिँ खाली छोडेर त्यहाँदेखि सेलेक्ट गर भने हुन्छ है क्या के हुन्छ होला हेरौँ न त आखिर परीक्षणै त हो नि सर के अब यो फिल्टर हटाउनु पर्यो भने फेरि त्यहीँ जाने सर अघिकै सोली सोली घोप्टा ठाउँमै जानेर फेरि भन्ने फेरि फिल्टर भन्ने आफ्नै लाइनमा आइहाल्छ सर फिल्टरमै यो चाहिँ अर्कै सिट तयार भयो नि त सर यो अर्कै विवरण तयार भयो सर होइन सिट पनि अर्कै तयार भयो कि के पो भयो सर यो यसलाई कपी गरेर अर्को ठाउँमा लग्यो भने अर्कै सिट छ नभए त्यही सिट भित्रै छ सर यो पुरै पुरै अब पुरै उसमा हटाउनु पर्यो चाहिँ यहाँ माथि नै जानु पर्यो फेरि सर्ट फिल्टर भन्नु कि सर फिल्टरमै गएर फेरि क्लिक गरिदिन्छ फिल्टर भनिदिनु अब जस्ता तस्तै आयो ल अघि सरकले भने जस्तै गरेर त्यो माथिल्लोबाट लाउन त छबाट जेसकै होस् यहाँ एउटा थपौँ न त सर
होइन सेलेक्ट गरेको कुरा थप्नु पर्ने त हो नि छबाट छ र सात आठ जति दुई गोडा दुई एक जति सेलेक्ट गरे पुगिहाल्छ सर ल ल लानु सर अलिअलि लानु ल यति नै गरेँ ल ठिक छ गर्दा गर्दा यति नै भन्नु भन्न चाहिँ सबै गरिदिइहाल्नु ल फेरि फिल्टरमा जानु सर लास्टमा ल फिल्टर अहिले जा उसको जाउँ न त सर लिङ्गीय विवरण हेरौँ न त लिङ्गीय विवरण हजुर ल क्लिक पार्नु क्लिक पारेपछि माथि अनचेक गर्नु सिलेक्टरलाई अब केटी मात्रै चाहियो अरे अथवा केटा मात्रै चाहियो लो जाति के होस् ल केटा जति आइगयो ओके ल केटा जति आइहाले केटा भनेका चाहिँ यिनीहरू यिनीहरू हुन् यति यति नम्बर ल्याउँछन् भनेर यसरी भन्न सकिन्छ सर मेमहरू अब यो फिल्टर गर्ने कुरा कति अनुकूल भयो कि भएन कि ल सोध्नु है सोध्नु भयो भने चाहिँ अगाडि बढ्यो सोधिएन भने चाहिँ रको रही भयो है रमाइलो रहेछ सर यो फिल्टर राम्रो छान्दो रहेछ सर फिल्टर विपन लिङ्क आएकोलाई एकचोटि विपनलाई छोडेर छानिहरू कसो गर्दो रहेछ अहिले त केटा केटामै छान्यो नि त सर अहिले त हजुर अहिले त केटाकेटी छान्यो ल ल ल सर एकचोटि टेक्निक रूपमा नि विपरालाई छोडेर सेलेक्ट गरेर गरौँ न भन्नु खोजेको ल ओके सर ओके ओके हुन्छ सर हस् ल फिल्टरमा गइयो सर ल विपरालाई छोड्नु भएन सर हैन हैन त्यो भन्दा माथिल्लोमा गरे गर्नु भएको छ ठीक छ ल ठीक छ ठीक अब जातिगत विवरण गुड जातिगतमा यहाँ क्लिक गरेर एक त्यो गर्दाखेरि यस्तो आयो हो त आयो त अहिले चाहिँ पार आयो हो त्यो गर्ने चाहिँ त्यो रहेछ सर एक कुरेट आउँदो रहेछ गजब आयो त सर गजब आयो गजब तिनमा तिनको अघिता विपरालाई सम्झिरहनु पर्थ्यो अहिले सम्झिनु पर्दैन सही हुने रहेछ सर यसो गर्दा एक राम्रो कुरा आज गर्नु पर्यो दुधको दुध पानीको पानी बनाइदियो नि त केदार सर हो एकदम दुधको दुध पानीको पानी ल ठिक छ सर ठिक छ राम्रो कुरा सिक्यो ल अब जनजातिको केटी भनेर छान्नु पर्यो भने के गर्नु पर्ला सरले आइडिया लाउनु त अब जनजातिको केटी छान्नु पर्यो भने हजुर अब माधव सरले आफै धारा प्रवाह दिनु न फिल्टर लाउनु पर्यो सुरुमा सर फिल्टर सेलेक्ट गरेर फिल्टर लाउनु पर्यो अब जनजाति भनेपछि अब यहाँनिर अर्कोमा सर अर्कोमा जनजाति र केटी दुइटै कुरा छुट्याउँछ अर्कोले सर यसले ओ त्यहाँ जनजातिको केटी भनेको अनचेक टु टुमा अब जनजाति भनेको टु हो केटी भनेको टु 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 छान्नु पर्यो 22 छान्नु पर्यो 22 ल हेर्नु त इन्टर हाल्नु जी आइहाले दिने हो ल दिइहाल्नुस् ल एकदम गजब आयो संग्रहमा राई प्रेमिसा यो त सबै कपी गर्दै सिट बनाउँदै राख्दै गर्नुपर्ने छ रेकर्ड चाहिँ सेकेन्डमा दिने रहेछ रेकर्ड त अब एउटा स्मार्ट चाहिँ प्रशासक हुनु पर्यो ट्याक्क अगाडि ल्यापटप हुन्छ के चाहियो अरे भनेपछि फुत्त निकाल्ने प्रिन्ट हान्ने दिइहाल्ने हो क्या सर त्यही त खतरै दिने रहेछ नि सर अब दिने रहेछ नि दिइहाल्ने होइन भने त अब त्यस्तै हो नि होइन सर लिने मान्छे छक्क पर्ने गरी पुरा मान्छेले दिने भयो अब एकछिनमा निकाल्नै नसक्ने रहेछ नि त हैन अब एसीई को लाखौं विद्यार्थीको सर्टिफिकेट फ्याट फ्याट निकाल्ने कारण त यो रहेछ नि त यो त त्यो त यो मात्रै किन हुन्छ सर यो भन्दा खतरा चाहिँ छ नि यो पनि एउटा के हो ल सर मेमहरु सर्ट एन्ड फिल्टर काउन्ट काउन्ट इफ आदि इत्यादि कुराहरु हामीले चर्चा गर्यौं फिल्टरको कुरा गर्दै हुन्छ पूर्ण सरले सबै फिल्टर मिसाइदिनु सर ठुलै गाग्रीमा हालिदिनु त फिल्टरबाट पहिले कि अरू सरहरूले यतिसम्म जानु भएको छ भने यहाँसम्म जानु भएको छ भने नि एकचोटि गर्न लाउँ कि सेयर गरेर इथनिकसम्म हो ल सर मिसहरूले यहाँसम्म गर्नु भएको छ भने स्क्रिन सेयर गर्न गरेर आफै एकचोटि प्र्याक्टिस गर्न सक्नुहुन्छ पूर्ण सरले तयार गर्नु भएको छ भने सरलाई नै सिकाउनु यो कुरा त्यही हजुर पूर्ण सर पूर्ण सर सुन्नुभयो नि त सर म मोबाइलबाट छु कि हजुर हजुर अगेन मात्रै सर हजुर हजुर यसो अगेन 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 ठोकिदिउँ मैले सुरु गरेँ त सर ल ठोकिदिनु अगाडि यहाँनिर गएर अब हाइलाइट गर्ने होइन भनेको सेलेक्ट गर्ने डाटा सेलेक्ट गरिसकेपछि सेलेक्ट गर्ने त्यस पछाडि होममा जाने अनि होमबाट चाहिँ सर्ट एन्ड फिल्टर भन्ने छ सर्ट एन्ड फिल्टरमा गएर क्लिक गर्ने त्यस पछाडि फिल्टर आउँछ फिल्टरमा क्लिक गरिसकेपछि यसरी यो हामीले जुन जुनलाई फिल्टर गर्ने हो यहाँनिर तलतिर चाहिँ झरेको चाहिँ एउटा धारो जस्तो नि
आउँदो रहेछ अब त्यसले केलाई फिल्टर गर्ने भन्ने कुरो चाहिँ अब हामीले जस्तो यहाँ जातीय पहिचान गर्नु पर्यो भनेदेखि जस्तो इन्थिक्समा जाने लिङ्गीय लिङ्गमा अब लिङ्गीयगत विभेदमा चाहिँ जानु पर्यो भने सेक्समा गएर चाहिँ यहाँनिर हामीले क्लिक गर्ने अथवा दुइटै हामीलाई चाहियो जाति तथा लिङ्ग दुइटैको चाहिँ डाटा चाहियो भनेदेखि हामी यसमा गएर क्लिक गर्न सक्यौँ. जस्तै यहाँनिर मैले गएर क्लिक गरेँ हामीलाई अब अन्य जातिको यो सेलेक्ट अललाई चाहिँ हटाउने र हामीलाई अन्य जातिको केटीहरू मात्रै चाहियो भनेदेखि अन्य जातिलाई तिनले सङ्केत गरेको छ अनि केटीलाई चाहिँ दुईले सङ्केत गरेको छ. 32 गएर मैले क्लिक गरेँ भने यहाँनिर यसरी अन्य जातिका केटीहरू मात्रै देखाउँदो रहेछ भन्नेसम्मको कुरो गरेँ होइन सर. यतिसम्म ठिक छ बुझ्नुभयो सर यतिसम्म? हजुर हजुर ठिक छ सर. नभए युट्युबमा हेर्दै गर्नुपर्छ सर. हस् सर हस् हस् ठिक छ. काहीँ टिप्नु पर्यो भने टिप्नु होला सर. हस् ल मानव सर एकचोटि यो कन्डिसनलको फर्मुला लगाएको साथीहरूलाई सेयर गरिदिनु ल. सरले मजाले त्यहाँ लाउनु भएको जस्तो छ. फिल्टरको त क्लियर भयो होला जस्तो लाग्छ. च्याटमा लेखिदिनु भए पनि हुन्छ सर. फिल्टरको अगेन हो भने फेरि अगेन हामी तयारी छौँ, होइन भने यस भनिदिनु भयो भने हामी अगाडि गयौँ. यो कन्डिसन चाहिँ तपाईँको यो जस्तो नेपालीको जस्तो या यो रातो लागेको सर. रातो कसरी लाग्यो कसरी लाग्ने भन्ने कुरो हरियो कसरी लाउनु भयो भन्ने कुरा पनि एकचोटि यो चाहिँ अब कस्तो भने जस्तो थ्योरीमा चाहिँ 75 पुडाङको हो 30 पास हो. अब यहाँ टाइप गर्दै जाँदाखेरि चाहिँ कहिले काहीँ अब जस्तो यहाँनिर 80 टाइप गरिएला होइन, 80 टाइप गरियो भनेदेखि हाम्रो मिस्टेक छ भन्ने कुरालाई यहाँनिर रातोले सङ्केत गर्ने हो. अथवा चाहिँ 30 कम ल्याएको छ फेल हो भनेर चाहिँ रातोले सङ्केत गर्ने हो. त्यसको लागि चाहिँ यहाँनिर गएर हामीले यो यो माथि एचमै गएर यसरी गर्दा पनि भयो है. अथवा कहाँदेखि कहाँसम्म चाहिँ त्यो लगाउने हो त भनेर हाइलाइट गर्दा भयो, यसरी सेलेक्ट गर्दा भयो. जस्तो मैले चाहिँ यहाँदेखि यहाँसम्म लगाउने हो भनेदेखि यहाँ जाने. त्यसपछि हामीले यहाँ कन्डिसन यो चाहिँ कहाँ छ भनेदेखि होममा, होममा गएर होमको कन्डिसनल फर्मेटिङ भन्ने छ यहाँनिर क्लिक गर्ने. त्यस पछाडि यो हाइलाइट सेल रुल्स भन्ने छ त्यसमा गएर ग्रेटरमा जाने एकचोटि. अनि ग्रेटर कतिदेखि होइन कतिदेखिको चाहिँ भन्छ होइन, जस्तो चाहिँ 75 भन्यो होइन. अब 75 माथि त्यहाँ अङ्क टाइप गरियो भने रातो देखाउँछ, यसो गरियो. अब फेरि यही कन्डिसनमै गएर चाहिँ हाइलाइटमा जाने. त्यस पछाडि लेस देन, अब लेस देन कतिमा त भन्दाखेरि लेस देन 30, यसरी 30 टाइप गर्ने र ओके गरिदिएपछि हाम्रो यहाँनिर यसरी आफै यस्तो देखाउँछ. अब जस्तो यहाँनिर चाहिँ 75 मात्रै हान्यौँ भने यसलाई रातो देखाउँदैन, गयो. यदि अब यो 46 छ मानौ, यहाँनिर 46 छ, यसलाई चाहिँ हामीले 20 बनायौँ भने अब त्यहाँ रातो देखाइदियो आफै, यसरी देखाउँछ. अनि यहाँ पनि अब यहाँ पनि त्यस्तै त्यसै गरेर अब यो टोटलमा पनि 100 माथिकोलाई रातो देखाउने र 40 मुनिकोलाई रातो देखाउने बनाएको छु है. अनि यो हरियो पहेँलो चाहिँ किन गरेको भनेदेखि अब यो सबै एउटै कलरको हुँदाखेरि झुकिने भयो, टोटल हेर्नको लागि सजिलो होस् भनेर यो टोटलमा गएर हाइलाइट यसरी गर्ने होइन, यसरी सेलेक्ट गर्ने र कतिलाई लगाउने हो कलर भनेर सेलेक्ट गर्ने. त्यस पछाडि यहाँनिर होमको यो बोल्ड गर्नेदेखि यतापट्टि आउँदाखेरि यहाँनिर एउटा चाहिँ बट्टाबाट चाहिँ रङ घोप्ट्याएको जस्तो देखिन्छ हो, त्यहाँनिरै गएर चाहिँ हामीले कलर सेलेक्ट गर्न सक्छौँ. जस्तो अघि मैले हरियो लगाएको थिएँ, अब यसरी यहाँबाट यसरी कलर चाहिँ सेलेक्ट गर्न सकिन्छ र यसरी कलर दिन सकिन्छ. यति नै हो सर यसमा त. हजुर सर म्यामहरू, माधव सरले गर्नुभएको जत्तिकोमा कुनै कुरा समस्या भयो भने माधव सर पनि तयारी हुनुहुन्छ, हामी पनि तयार छौँ. अहिले थप कुरा भनेको हामीले फिल्टर गर्ने कुरा गऱ्यौँ, फिल्टर गरेर छान्ने कुरा गऱ्यौँ, काउन्ट गर्ने कुरा गऱ्यौँ, अब एभरेजको कुरा पनि छ, त्यो पनि छँदैछ. अब अलिकति हामी गन्तव्य चाहिँ हाम्रो अघि केदार सरले भन्नुभयो जस्तो हाम्रो गन्तव्य के छ भन्दाखेरि
लेजर पछि मा ग्रेड सिट को कुरा छ त्यसले गर्दाखेरि त्यतातिर जानका लागि पुरै सुरुवात गरौ हजुर हजुर भन्दै हुनुहुन्छ हजुर भन्नु त सर मेमरु कले बोल्न खोज्नु भएको थियो भन्नु त केही छैन त्यस्तो कुरा भने म अलिकति रातो लगाउने एकचोटि भन्दिन सर म अलिकति कन्फ्युज भए के गर्न रातो लाउने यो चाहिँ यसो यसो गर्नु पर्यो रातो लाउनको लागि चाहिँ कतिलाई लाउने भन्ने कुरा होइन पहिले सेलेक्ट गर्नु पर्यो जस्तै यहाँ नेपालीको थ्योरीमा चाहिँ 75 छ फुल मार्क्स चाहिँ 75 छ अब 75 भन्दा बढी आयो भने रातो देखाउने अनि पास मार्क्स चाहिँ 30 राखेको छ 30 भन्दा कम आयो भने रातो देखाउने बनाउनु पर्यो भने हामीले यसरी चाहिँ यहाँबाट सेलेक्ट गर्ने कतिलाई भन्दाखेरि यहाँसम्म सेलेक्ट गरियो हामीले जति डाटा भरेका छौँ त्यति सेलेक्ट गर्न सक्यो अनि यसरी सेलेक्ट गरिसकेपछि होममा जाने यहाँनिर होम छ यो होममा गइसकेपछि यो होममा गइसकेपछि यहाँ खगेन्द्र सरले देखाइदिनु भएको छ होममा जाने होममा गइसकेपछि कन्डिसनल फर्मेटिङ भन्ने छ यो कन्डिसनल फर्मेटिङमा चाहिँ क्लिक गर्ने त्यसपछि हाइलाइट सेल भन्ने आउँछ होममा जानुहोस् त्यो सिलेक्ट गरेर त्यस पछाडि कन्डिसनल मा यहाँ देखिराख्नु भएको छ यसमा जानु होला त्यसपछि अगाडि बढ्नु सर हाइलाइट सेल रुल्स भन्ने छ होइन त्यस पछाडि अब ग्रेटर देन लेस देन बिट्विन इक्वल भन्ने यहाँ विभिन्न छ अब हामीले चाहिँ यहाँ केलाई चाहिँ रातो देखाउने बनाउन खोज्दैछौँ भनेदेखि 75 भन्दा माथि आएकोलाई र 30 भन्दा तल आएकोलाई त्यसैले एकचोटि ग्रेटरमा जाने ग्रेटरमा गइसकेपछि यहाँनिर अब यस्तो खालको चाहिँ आउँछ अनि त्यहाँनिर 75 लेख्ने किनभने हामीले फुल मार्क्स चाहिँ 75 बनाएको छौँ 75 भन्दा माथि हामीले झुकिएर टाइप गऱ्यौँ भने पनि त्यो सङ्केत गरोस् भनेर चाहिँ हामीले त्यो रातो लगाउन खोजेको हो त्यसैले गेटर देनमा गएर 75 चाहिँ क्लिक गर्ने अथवा ओके गरिदिने यसलाई त्यस्तै गरेर फेरि त्यसैलाई नै त्यही सेलेक्ट गरेर कन्डिसनलमा गएर हाइलाइट सेलमा जाने र लेस देनमा पनि गर्ने त्यो लेस देन चाहिँ किन त भन्दाखेरि को विद्यार्थी फेल भएछन् त भनेर स्पष्टसँग देखियोस् भन्नका लागि अब यहाँ पास मार्क्स चाहिँ 30 छ त्यसैले 30 भन्दा थोरै नम्बर ल्याउने विद्यार्थीको चाहिँ रातो देखाओस् भन्नका लागि हामीले यहाँ 30 हान्यौँ र ओके गऱ्यौँ त्यसपछि अब यहाँनिरै हाइलाइट सेलेक्ट भयो जस्तो यहाँनिर 59 छ यो 59 चाहिँ अब जस्तो 21 मात्रै ल्यायो भने अब त्यसलाई अटोमेटिक रातो देखाउँछ रातो देखियो होइन अब यहाँनिर जस्तो 67 छ यहाँ हामीले टाइप गर्दै जाँदाखेरि 90 टाइप गऱ्यौँ होइन 90 टाइप गर्दाखेरि 75 भन्दा माथि भयो नि त फुल मार्क्स भन्दा माथि भयो त्यसैले अब यसलाई पनि रातो देखाइदियो यसरी बुझ्नुभयो म्याडम अब अब ठिक छ होला सर यहाँ सुजन सरले हामीलाई सहयोग गरिरहनु भएको छ म्याक्सिमम र मिनिमम राख्न पायो भने सजिलो हुन्छ त्यहाँनिर भन्नुभएको छ यही माधव सरले अहिले सेयर गर्नुभएको कुरै त्यही हो म्याक्सिमम् नम्बर पास फुल मार्क्स अनि पास मार्क्स चाहिँ पुगोस् भनेर त्यो दुइटा चाहिँ कति कति हाल्ने भन्ने कुरालाई उहाँले सहजीकरण गर्नुभएको होला धन्यवाद सर सुजन सर अब हामी लक्ष्मी सर हजुर हजुर लक्ष्मी सर अरू कुरा क्लियर भयो यो केटा र केटी बढ्ने तरिका चाहिँ अलिकति एकचोटि हेरौँ न सर यहाँ तल काउन्टको हजुर काउन्ट गर्ने कुरा के तपाईँले त्यहाँसम्म जानुभएको छ मिस डाटा छ त्यहाँदेखि पछाडिको मैले बुझिसकेँ फिल्टर सर अगाडिको त्यो केटा र केटी काम गर्ने चाहिँ सर बनाइसकेकै छुइनँ थोरै मात्रै छ केटा र केटी छान्ने चाहिँ यहाँनिर छ हाम्रो यो एफ भन्ने कोलममा छ होइन ए यहाँ एउटा ज्ञानेन्द्र सरले प्रश्न गर्दै हुनुहुँदैछ हजुर यसमा चाहिँ इथनेग्निकमा ए 1 2 3 नम्बर कुन आधारमा राख्ने भन्दै हुन्छ यो चाहिँ
यो त उनी हो सर यो हाम्रो सूचीकृतै गरेको छ यसमा सूचीकृतै हो सर जस्तै ज्ञानेन्द्र सर सूचीकृतै गरेको छ कि यो त्यो हाम्रो यो चाहिँ हामीलाई आउने फर्मेटमै सूचीकृत भएर आएको हुन्छ त्यही अनुसारको राखिन्छ त्यो चाहिँ हाम्रो फ्ल्यास रिपोर्टहरूमा तयार गर्दाखेरि पनि यसरी नै गर्ने गरिन्छ एक भनेको दलितलाई दुई भनेको जनजातिलाई तीन भनेको चाहिँ अन्यलाई भनेरै यो हाम्रो फ्ल्यास रिपोर्टहरू तयार गर्दाखेरि अनि अथवा हाम्रो यो इमिस भर्दाखेरिको पनि तरिका त्यही नै हो अनि केटालाई एकले र केटीलाई दुईले जनाउने चलन नै हो प्रचलन नै हो यो अब माथिबाटै नै इएमआइएस इएमआइएसमा त्यही छ त्यही अनुसारको माथिबाटै आउने त्यही आउँछ आधारमा चाहिँ त्यसरी राखेको हो के भन्छ लिङ्गी भयो भने चाहिँ नहुने रहेछ सर हजुर सर तेस्रो लिङ्गी रहेछ भने चाहिँ नहुने रहेछ तेस्रो लिङ्गीलाई राखेको छ सुजन सर यो हाम्रो रुममा पनि यसो बसा व्यवस्थालाई पनि घरिघरि सर मिसहरू त्यतिकै खोलिराख्नु हुँदैछ सरलाई अलिअलि मैले पनि गरिरहेको छु अघिदेखि यहाँ धेरै हेरिरहेको छु एक्चुअली ल मालु सर यसलाई देखाइदिनु त अलिकति भ्याइयो भने मैले फेरि सुरु गरेँ ल यहाँनिर मैले डिलिट गरेँ है एउटा डिलिट गर्दे मैले ल अब यहाँनिर केटा र केटी छुट्याउनु छ हामीले सुरुमा इजिकल टु गर्छौँ अनि काउन्ट इफ लगाइसकेपछि ब्राकेट ओपन गर्छौँ अनि यो यो डाटा जुन केटा केटी भनेर छुट्टिएको डाटा चाहिँ कहाँदेखि सुरु भएको छ त भन्दाखेरि एफको सेभेन कोलमदेखि चाहिँ सुरु भएको छ सेभेन रोदेखि एफ कोलमको सेभेन रोदेखि सुरु भएको छ त्यसैले हामीले अब यहाँनिर के हान्छौँ त भन्दा एफ सेभेन हान्छौँ अनि त्यहाँदेखि चाहिँ कहाँसम्म त यस्तो भन्दाखेरि अब यस्तो हानेर चाहिँ यो एफको 36 छ यो हाम्रो डाटा त्यसैले एफ 36 हामीले हान्छौँ र अनि कमा दिन्छौँ होइन कमा दिइसकेपछि अब इन्भर्टेड कमा दिन्छौँ ओपन गर्छौँ अनि अब वान यो चाहिँ हामीले वान भनेको केटा हो त्यसैले वान वान भएको कतिजना छ त भन्दाखेरि वान हान्छौँ र इन्भर्टेड कमा क्लोज गर्छौँ त्यसपछि ब्राकेट पनि क्लोज गरिदिन्छौँ अब यो यो पछि तल्लोमा कपी गरेर लाँदाखेरि यो नसरोस् भन्नको लागि चाहिँ हामीले के गर्छौँ भनेदेखि यो एफ र सेभेनको बिचमा चाहिँ एफओ भनेर यसरी डलरले बार लगाइदिन्छौँ अनि यतापट्टि पनि हामीले एफ र 36 बिचमा चाहिँ बार लगाउनका लागि यो चाहिँ यस्तो यो डलरले चाहिँ बार लगाइसकेपछि भरे कपी गरेर तल्लोमा लाँदाखेरि यो चेन्ज हुँदैन यो डाटा भएको कोलम र रो चाहिँ चेन्ज नहोस् भन्नको लागि चाहिँ हामीले यो डलरले चाहिँ बारिदिएको हो भन्ने कुरा चाहिँ अघि लक्ष्मी सरले गर्नुभयो र यो त्यही कुराको लागि नै यहाँ डलर हाल्नलाई चाहिँ एफ फो अथवा सिफ्ट दाबे र फो दाबे भने पनि माथिबाट डलर छ तर दुईतिर लाउनु पर्छ त्यसो गर्दा चाहिँ तर बिचमा गएर या फो दाबे भने आफै दुईतिर लाग्छ अनि यति गरिसकेपछि हामीले इन्टर गर्यौँ भने अब अटोमेटिक यहाँनिर यो एक जहाँ जहाँ एक छ नि त्यो एक जति कतिवटा छ त भनेर यहाँनिर गनेर देखाइदियो यो एक भनेको चाहिँ केटा हो केटाको सङ्ख्या जम्मा 15 रहेछ अनि यसैलाई हामीले यसरी कपी गरेर तल लग्यौँ होइन कपी गरेर तल लाँदाखेरि चाहिँ अब केटी पनि 15 भयो यहाँ चाहिँ अब अनि यहाँनिर चाहिँ अब 15 भएको हुनाले सही निक्लियो भन्ने लाग्यो होला तर यहाँनिर गएर हामीले यो फर्मुला चेन्ज गर्नुपर्छ यहाँनिर वानको ठाउँमा चाहिँ अब 2 लेख्नुपर्छ यहाँ 15 भएको हुनाले चाहिँ हामी झुक्किने सक्ने भयो होइन अनि यसो गरेपछि 15 आयो यो फर्मुला लागेर यसरी आयो ल ठिक छ रुमा मिस डलर भन्ने कति के हो सर यो चाहिँ अलिकति परिभाषै भन्नु पर्ने भयो सर ए डलरले चाहिँ के गर्छ भने नि सर सेल रेन्जलाई कन्स्टेन्ट बनाउँछ जस्तै के हुन्छ भने नि अहिले माधव सरले सेयर गरिरहनु भएको ठाउँमा हामीले फर्मुलालाई तलतिर झार्ने बित्तिकै माथिबाट पनि तलतिर झर्न थाल्छ के यो एक्सेलको विशेषता हो त्यो माथिबाट तलतिर नझरोस् कहाँ छ हाम्रो डाटा कहाँनिर हाम्रो टेबल छ भन्ने कुरालाई फिक्स बनाउनको लागि डलरको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ अरू अरू ठाउँमा पनि आउँछ काहीँ हामीले सारेर लिएर जाने हो भने जस्तै यहाँनिर अहिले माधव सर अलिकति माथि लानु त एकचोटि
मानव सरले यहाँ जस्ते अब यो टोटल कर निकाल्नु भएको छ नि यहाँ 95 आएको छ नेपालीको टोटल भन्नेमा 95 भए ठाउँमा क्लिक गर्नुहुन्छ सर हजुर 95 भए ठाउँमा यहाँ माथि हो त्यहाँ नेरी माथि हामीले हेर्यौँ भने सम H7 देखि I7 लाई उहाँले जोड्नु भएको हो यो अब तल्लोमा झर्दाखेरि फेरि अर्कै बन्नुपर्छ यो एटमा जान्छ नाइनमा जान्छ क्रमशः सर्नुपर्छ यहाँ चाहिँ सर्ने हो यो तर अब त्यहाँ चाहिँ सर्न हुँदैन सर्यो भने त यहाँनिर लिएको डाटा त फरक परिहाल्छ त्यो नसरिकन कन्सटेन्ट बसोस् भन्नका लागि कन्सटेन्ट पार्नुपर्ने ठाउँमा चाहिँ हामीले यो ढङ्गले डलरले त्यसलाई चाहिँ बन्द गर्नुपर्छ डलरले बन्द गरेपछि चाबी लागेको हो त्यो अब सर्दैन पिलाहरूले बटाएर ट्विङ्क बाँधे जस्तै हो त्यो त्यो ढङ्गले चाहिँ डलर लाउने कहाँबाट लाग्छ भन्दाखेरि F4 दाब्यौँ भने डलर लाग्छ कुनै कुनै बेला फङ्सन कि र F4 दाब्नुपर्छ कुनै बेला F4 मात्रै हो अनि होइन त्यसरी गर्दिनँ म भन्ने हो भने सिफ्ट दाबेर 4 दाबे भने डलर छ डलरको चिन्ह छ त्यसले चाहिँ फिक्स गरिदिन्छ फिक्स गर्नका लागि हजुर कर्सर डाइरी राखेर गर्दा नि हुन्छ F4 हुँदैन त्यो ठ्याक बीचमा बीचमा राख्नुपर्छ बीचमा लेखेको सूत्रको बीचमा हैन हैन कोलमको जुन छ नि कोलमको ABCD र रोको चाहिँ 1-2-3 को बीचमा राखेर हजुर त्यो बीचमा राखेर त्यसरी हामी राख्न सक्छौँ अब अलिकति थोरै समय बाँकी छ सर म्यामहरूलाई यहाँसम्मको केही कन्फ्युजन छैन भने अलिकति अगाडि बढौँ होइन कन्फ्युजन छ यसैमा डिस्कसन गर्नु छ माधव सरले बनाए जति हामी पनि बनाउँछौँ अनि मात्रै अगाडि जाने भन्नुहुन्छ भने भोलि सुरु गर्छौँ नभएदेखि आज अलिकति थोरै सुरु गरेर हामी त्यहाँसम्म जान्छौँ सर म्यामहरूले जे भन्नुहुन्छ त्यही गरौँ त्यसै गर्नुपर्छ होला हौ सर यो बरु अहिले भरे बसेर यो भरो अनि भरे पछाडि चाहिँ सँगसँगै गर्दा चाहिँ अलि आउँछ होला जस्तो लाग्यो यति गरिसकेर मात्रै गर्नु हजुर त्यसै गर्दाखेरि हुन्छ होला बरु सबैजनाले यसलाई भरे भोलि आउँदा चाहिँ कम्प्लिट गरेर यति भरेर ल्याएपछि चाहिँ अलिक सजिलो हुन्छ कि भन्ने लागेको छ अहिलेसम्म के गर्यौँ भने अब जोडेर हामी निकाल्छौँ अनि जोडेर निकाल्छौँ अनि फिल्टर गरेर कसको बढी कसको घटी भन्ने पनि निकाल्न सक्छौँ होइन म्याम हजुर हजुर सर त्यहाँसम्म गर्छौँ सर्टको बारेमा हामीले चर्चा गरेनौँ सर्ट भनेको चाहिँ सानोबाट ठुलो क्रममा अथवा ठुलोबाट सानो क्रममा बनाउने हो यो सजिलै खालको छ आवश्यक पऱ्यो भने त्यो पनि हेरिहालौँ फिल्टर गरेर छुट्याउन सक्छौँ अब सयौँ डाटा भए पनि कुनै विद्यार्थीको चाहिँ कति रहेछ भनेर सबै डिटेलमा जानु पऱ्यो भने जान सकिन्छ अब हाम्रो विचार चाहिँ के थियो भने अलिकति थोरै भी लुकअप भनेको के रहेछ भन्ने बारेमा जाने कि अथवा जस्तै केदार सरले ल्याउनु भएको छ ग्रेड पोइन्ट भनेर ल्याउनु भएको छ जिपी कसरी निकाल्ने अनि ग्रेड कसरी निकाल्ने भन्ने बारेमा सम्म जान सकिन्छ कि भन्ने थियो होइन अब त्यहाँ जान थाल्दा त हाम्रो पुरानो पनि कन्फ्युजन हुन्छ भन्ने सर म्यामको कुरा आयो भने अगाडि नजाने जाउँ न त यो त गर्छौँ हामी त्यो पनि अलिकति साथीहरूले गर्दै आउनुहुन्छ भन्ने हो भने अगाडि पनि जान्छौँ जस्तो भन्नुहुन्छ त्यसै गर्ने ग्रेड चाहिँ भन्दिनै गरौँ होला सर होइन लक्ष्मी सर हजुर सर अब समय पनि साथीहरू जोडिन्छन् छोडिनुहुन्छ इलामको साथीहरू अब लगभग 15 मिनट छ यसमा केही कन्फ्युज भएमा छलफल गरौँ कि त्यति 15 मिनटले त यहाँ आउँदैन जिपिए कि जिपिएमा आउँदैन सर निकाल्न सुरुदेखि जस्तो त्यो सर्ट फिल्टर छ नि हजुर त्यो सर्ट फिल्टर फिल्टरबाट चाहिँ हामीले जस्तो मार्कसिट बनाएर चाहिँ अब को फर्स्ट भयो को सेकेन्ड भयो भनेर क्रमैसँग क्रम मिलाउनलाई चाहिँ काम लाग्यो नि त सर त्यही कुरा सर्टले त्यसै गर्ने हो सर ऱ्याङ्कमा गएर ऱ्याङ्किङ पनि गर्न सकिन्छ अर्को पनि छ उपाय सर्टको पनि एउटा कुरा जे कोलममा गएर सरको जुन छ नि सर जे कोलम अथवा कुनै टोटलवाला कोलम टोटल पर्सेन्टेज पनि हुन्छ सर ल त्यसैलाई सेलेक्सन गर्नु र सर्ट भनेको के रहेछ भन्ने हेरिहाल्नु सर्ट फिल्टरमा हेर्नु त सर सर्ट फिल्टरमै हो अनि सर्टमै जानु सर सर्ट स्मलेस्ट लार्जेस्ट टु स्मलेस्ट हो नि फर्स्ट हुनेलाई लार्जेस्ट गर्छौँ हामी पनि राख्छौँ ल लार्जेस्ट टु स्मलेस्ट गरेर ओके गर्नु पर्यो ओके गरी हेर्नु त एकचोटि के भन्छ अनि त्यस पछाडि फेरि हामी सेलेक्सन ओके अब हेर्नु त 95 माथि राखेको फर्स्ट बनाइदियो 90 सेकेन्ड 87 यसरी चाहिँ राखिदियो अब कहिले कहिले बा यो नम्बर मात्रै चेन्ज गरौँ कि अरू चाहिँ चेन्ज गरेन कि भन्ने आधारमा झुक्किन्छौँ कि जस्तो लाग्यो भने यसलाई उपाय के गर्नुपर्छ भने नि सर
त्यसलाई लास्टमै जानु त सर एक्चुअली लास्टमै अघि अघि सर्ट गरेकै ठाउँमा हो त्यहाँ छौँ है सर अन्डु गरिदिनु सर अन्डु अन्डु भनेपछि अहिले सर्ट चाहिँ कन्ट्रोल जेड एक दुईचोटि दाबिदिन त कन्ट्रोल जेड अब अब सर्ट भएको छैन नि यो छैन सर्ट भएको छैन बा कुनै बिर्सिने हो कि बा बिगार्ने पो हो कि भनेर हामीले चेक गर्नका लागि जस्तै टेनमा टेन भए ठाउँमा यतापट्टि लेफ्ट साइडमा टेन छ नि सर हजुर हो त्यहाँ जानु र क्लिक्क पार्नु त टेन टेन भएको ठाउँमा क्लिक्क पार्नु भयो अब यसलाई रातो लगाइदिनु वार पारै सबै रातो लागिरहेको छ माथि छ नि टेक्स्ट कलर रातो गर्ने रातोमा क्लिक गरिदिइरहनु त्यो क्लिक्क पार्दैन रातो रातोमा गएर क्लिक पार्नु भयो भने त्यसलाई हामीले रातो गरेका छौँ अर्को कुनै ठाउँमा खजमाजिन्छ भनेर 26 अथवा 25 गएर त्यही काम गरौँ ल 20 गएर ल 23 गरौँ केही छैन ल यसलाई पनि रातो हालियो ल रातो हालियो यो जस्ताको तस्तै त्यही कोलममा बसिरहनु पर्यो नभए बिग्रेको हुन्छ होइन सर अब फेरि अहिलेकै सर्ट गर्ने काम गरौँ कहिले कहिले यता सर्ट गर्दा उता चाहिँ तलमाथि यो मात्रै सर्ट हुन्छ उतापट्टि बिग्रिन्छ कि अब लार्जेस्ट टु स्मलेस्ट ल अघि 10 गरेको थियौँ अहिले 16 पुगेछ पुगो पुग्न त तर आफ्नो डाटासँगै लिएर गयो नि त सर आफ्नो डाटा सँगसँगै लिएर गएको छ भनेपछि हाम्रो सर्ट गर्ने कुरा चाहिँ ठिक छ केही अगाडिको डाटालाई केही बिगारेको छैन भन्ने अर्थ लाग्यो सर यसले सर्ट गर्ने तरिका अनि यसैलाई ऱ्याङ्क पनि मिलाइन्छ ऱ्याङ्कबाट पनि हुन्छ यो तरिकाले पनि सर्ट गरेर अब त्यो फर्स्ट भयो अब तल गएर रिजल्टवाला लाइनमा गएर 95 नम्बर जसले ल्याएको हुन्छ त्यसलाई 1 राखिदिन्छौँ होइन सर यसको यो जोड्न किन छुटो सर यो पहिलो विद्यार्थीको ए ल सर ल ठिक छ ल 95 वालाको यता दाहिनेपट्टि गएर 1 लेख्नु सर वालाको दाहिनेतिर गएर 1 लेखौँ अनि कन्ट्रोल दाबेर सुइँ तान्दिउँ सानो प्लस आएपछि त्यसलाई क्लिक पार्नु त त्यही ठाउँमा गएर 1 भएको ठाउँमा सानो प्लस आएको थियो थिएन क्यार आइरहेको ल ठिक छ सर यसरी ऱ्याङ्किङ गर्ने तरिका भयो सर ल यहाँ सरले के अरे पहिले टेबल पुरा गर्ने अनि मात्रै अगाडि जाने पनि भन्नुभएको छ हाम्रो त्यही नि अब नि सर हजुर जस्तो यो सर्टलाई चाहिँ अब हटायौँ भने यो ऱ्याङ्किङ यो रिजल्ट पनि तलमाथि जान्छ कि जाँदैन सर अब त सर्ट हट्दै हट्दैन अन्डु गऱ्यो भने मात्रै हट्छ नभए आफै त्यही ढङ्गले बस्छ सर यो ए अब अब के हुन्छ भने नि सर उता गएर हेर्नु त रोल नम्बर चाहिँ अगाडि पछाडि भएको छ सुरुमा जानु त लेफ्ट साइड भएको छ यो त हो रोल नम्बर त यी फरक पर्यो नि अब रिजल्ट सिटमा लाने हो भने खर्लक्क यो विपना लिङ्खादेखि चाहिँ यो नामवालालाई सेलेक्ट गरेर कपी गरौँ अर्को ठाउँमा लगेर पेस्ट गरिदियो रिजल्ट आइहाल्यो त्यो ढङ्गले चाहिँ हामी सर्ट गरेर त्यसलाई चाहिँ रिजल्ट तयार गर्न सक्छौँ त्यो आधारमा हो र अब हामी त्यहाँसम्म जाउँ जिपी र जिपिएको कुरालाई हामी भोलिको क्लासमा डिस्कस गर्छौँ तर सर म्यामहरूलाई मैले विनम्र अनुरोध के गरेँ भने यहाँसम्म चाहिँ हामी सँगै जाउँ नभएदेखि त यो अर्थै हुँदैन फेरि बनायो बनायो पढ्यो पढ्यो फेरि पर्सि झुक्किहाल्छौँ अनि अस्ति वर्ड सिकेको 1 भइसक्यो वर्डको लिङ्क आज माग्दै हुनुहुन्छ अनि फेरि हाम्रो तालिम सकिएपछि यो एक्सेलको लिङ्क माग्नतिर पर्ने हुन्छ त्यसो नगरौँ हामीले एक्सेल सकिएका दिन यो पनि फ्याट त्यहाँनिर पेस्ट गर्ने गरी हामी सबैले तयारी गरौँ यो प्रकारको एउटा लेजर पनि तयारी हुन्छ ग्रेड सिट पनि तयारी हुन्छ भोलि र पर्सिमा हामी त्यो मनन गरौँ त्यहाँसम्म पुग्ने कोसिस गरौँ अनि बाँकी रह्यो भने फेरि छुट्टीका कुराहरूलाई तयारी गरौँला र भोलि जिपी जिपिए निकाल्ने कुराको लागि हामी यहाँसम्मको तयारी गरेर आयौँ भने सहज होला अलिकति समय बाँकी छ माधव सर अलिकति म्याक्सिमम र मिनिमम निकाल्ने कुरा पनि सिकिराख्यौँ भने सजिलो होला तल जानु त सर अघि काउन्ट भएकै ठाउँमा जानु त लक्ष्मी सर हजुर सर नमस्कार नमस्कार हजुर नमस्कार मेरोमा त के पो भयो हाजिर लिङ्क आएन हाजिर लिङ्क के आउँदैन थियो पटक पटक आएको आएछ लु आएन भने अझै पनि फेरि ल नआउने कुरै हुँदैन च्याटमा हेर्नु त सानो छ छोटो अनि त्यही भएर झुकिनु भयो क्या सधैँ लामो आउँथ्यो आज किन सानो आयो भन्ने लाग्यो क्या भयो त गुगल फर्म बनाउँदा सिकिहाल्यो नि सर छोट्याउने त त्यही त सर्ट एन्ड गरिहाल्यो होइन सर
ल सर यहाँनेरि म्याक्सिमम मिनिमम नम्बर पत्ता लाउने पनि गरिराखौँ न त माधव सर एकचोटि जे कोलमको सिरा मुनिबाट इक्वल टु म्याक्स गरौँ न सर यहाँनिर हेर्नु त सर यता म्याक्सिमम टोटलवालाले गरिदिउँ न त त्यसलाई पनि गर्न त मिलिहाल्यो इक्वल टु म्याक्स टोटलवालै गरौँ न सर ल टोटलवाला भनेको हरियोवाला निलोवाला इज इक्वल टु एमएक्स म्याक्स ल कसरी हुन्छ कहाँनेरि हो त्यही गरौँ सर अब इन्टर इन्टर आयो सर म्याक्सिमम निक्लियो नि त सर अब त्यसै गरी इक्वल टु मिनिमम इज इक्वल टु मिन एमआइएनए मात्रै पनि होला सर मिनिमम म्याक्सको ठाउँमा एमआइएन मात्रै ठिक छ सर ब्र्याकेट सुरु अहिले दोहोऱ्याइदिनु सर जे सेभेन इज टु जे 35 ब्र्याकेट क्लोज हजुर 20 आएछ ओके सर यो पनि भयो नि सर हजुर एभरेज पनि निकालिदिउँ सर इक्वल टु एभरेज इक्वल टु एभरेज ब्राकेट सुरु जे सेभेन इज टु जे 35 70.38 आएछ ओके सर एभरेज पनि आयो यिनै कुराहरू गर्दै भोलि चाहिँ सम्पूर्ण सर म्यामहरूलाई मैले विनम्र अनुरोध गरेँ यहाँसम्म माधव सरले बनाउनु भए जस्तै हामी टेबल तयार गरेर आउँ त्यो टेबल भनेको हाम्रो एकातिर सिपको विकास गर्ने कुरा छ अर्को प्रोजेक्ट वर्क पेस गर्ने कुरा छ त्यसैले गर्दाखेरि यहाँसम्म भइसकेपछि भोलि हामी जिपी र जिपिए कसरी निकाल्ने रहेछौँ भन्ने बारेमा चर्चा गर्ने गरी हामी उपस्थित हुनेछौँ भन्ने कुरो गर्दै यथा समयमा नै हाम्रो क्लास छोडिदिउँ जस्तो लागेको हुनाले खैन सर मैले स्टप गरेँ सर हुन्छ सर सम्पूर्ण सर मिसहरूमा हिजो हामीले भने जस्तै थोरै 10 जनाको गर्नुहोस् तर सबै डाटाहरू भर्नुहोस् आफ्नो कक्षाको अथवा आफूले पढाउने कक्षाको अथवा कुनै विषयगत रूपमा पनि एउटाको सिक्नुभयो भने त्यस्तै अरू पनि एवं रीतले अगाडि बढाउन सक्नुहुनेछ यो अघि सरले भनिसक्नु भयो यो प्रोजेक्ट वर्कमा पनि हामीले गर्नुपर्ने हुन्छ यो हामीलाई अपरिहार्य पनि छ त्यसैले अझै यो डाटा बनाउनुहोस् अनि अहिले सिकेको भिडियो पोज गर्दै यहाँसम्म पुग्नुहोस् अनि भोलि ग्रेट जिपिए र ग्रेटको कुराहरू आउँछ भन्दै आजको सहजीकरण गर्नुहुने आदरणीय सहजकर्ता लक्ष्मी प्रसाद सापकोटा सरलाई धेरै धेरै धन्यवाद खगेन्द्र सर हजुर हजुर बोला सर हजुर लिङ्क खुलै छैन एकछिन बन्द चाहिँ नगर्नु ल ए होइन बन्द हुँदैन सर अब साथीहरूलाई आएपछि होस्ट दिन्छु कि ल हुन्छ धन्यवाद सम्पूर्ण सर म्याडमहरू सक्रिय रूपमा सहभागी भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई यति नै भन्दछु धन्यवाद सर